मैले जब पहाडतिर पहाड छोडेर मधेस झरेँ र यस्तो यो विकासको कुराहरूमा अथवा महिला हिंसा सम्बन्धी कुराहरूमा त्यति ज्ञान थिएन किनभने आफूलाई नपरन जानेसम्म सायदै थाहा हुँदैन जस्तो पनि भयो कि अरूलाई पर्दाखेरि पनि के हो के हो किन नपरेको भन्ने किनभने कानुनको कुराहरू पनि जानकारी हुनुपर्छ आफूले पीडा पनि भोग्नुपर्छ नभोगिकन थाहा हुँदैन जस्तो पनि मलाई अलिकति महसुस भयो सायद त्यसले पनि आज म पिटै पिटामै के भन्छ भने फुटबल खेल्दा खेल्दै यहाँसम्म आइपुगेको छु कि फुटबलले हिर्काएर भने पनि भयो त्यो 47 सालमा जब म मधेस झरेँ 48-49-50-50 म बाहिरै बसेँ सोलुखुम्बु बसेँ मेरो श्रीमानको सर्भिस थियो उहाँ चाहिँ कोलिनिकाबाट मुखिया हुनुहुन्थ्यो कोलिनिकाबाट सरुवा भएर सोलुखुम्बु मालपुर कार्यालयमा सरुवा भएर गइसकेपछि करिब 3 वर्ष जति म उहाँसँगै बाहिर बसेँ बाहिर बस्दाखेरि मेरो बुवा चाहिँ पोलिटिक्समा हुनुहुन्थ्यो मेरो बुवा एमालेमा हुनुहुन्थ्यो अनि अब बुवा पुष्पलाल समूहमा हुँदाखेरि उहाँ चाहिँ यो टनकपुर दोधरा चाँदनीमा चाहिँ उहाँहरू भूमिगत बस्दाखेरि म जन्मेको अरे अनि त्यसले गर्दाखेरि पनि होला घरमा चाहिँ नेताहरू थुप्रै अनगिन्ती गनेर नसकिने त्यति नेताहरू घरमा चाहिँ भूमिगत बस्न आउने हुनाले अब नेताहरूसँग पनि राम्रै परिचित भएको बुझेको पोलिटिक्सको बारेमा पनि त्यस्तो थियो उनीहरूले गर्ने त्यति बेलाको पोलिटिक्स र अहिलेको पोलिटिक्समा त एकदमै आकाश र जमिनकै अन्तर देख्छु मैले अनि सोलुखुम्बुमा गइसकेपछि बच्चैदेखि अन्याय पनि नसहने र कसैले गलत गरेको छ भनेर पनि टल्ला गरेर नबस्नु त्यसको विरोध गर्ने गरिहाल्ने त्यस्तो बानी घरभित्र पनि बाहिर पनि त्यस्तो भएको हुनाले त्यहाँ पनि कतिपय कुराहरू हुन्छन् जस्तो अब यो राइट टु इन्फर्मेसनको बारेमा त त्यति बेलाखेर जानकारी नै थिएन केही थाहै थिएन र पनि जस्तो अब सोलुखुम्बु जस्तो विकट ठाउँमा हेलिकप्टरबाट चामल लिएर जाने अनि नुनहरू पनि हेलिकप्टरबाटै लिएर जाने जस्तो आयो नुनहरू अनि अरू चाहिँ त्यहाँ भरियाले बोकेर पुर्याउने र एउटा चाउचाउको पनि 50 रुपियाँ 60 रुपियाँ पर्ने त्यति बेला यहाँ चाहिँ 8 रुपियाँ 9 रुपियाँ पर्ने चाउचाउको त्यति बेला त्यहाँ 50-60 रुपियाँ पर्थ्यो पकाएरै खुवायो भने 70-80 रुपियाँ पनि लिन्थ्यो त्यस्तो ठाउँमा अनि नुन र चामल चाहिँ त्यहाँको कर्मचारीहरूलाई प्रशासनले कुपन सिस्टममा महिनाको चामल चाहिँ प्रति कर्मचारी 15 किलो र नुन चाहिँ प्रति कर्मचारी 1 किलो मात्रै दिन्थ्यो त्यही नुनले पुर्याउनु पर्थ्यो बाहिरको नुन र बाहिरको चामल किनेर खान सक्ने अवस्था थिएन त्यस्ता बेलामा पनि कर्मचारीहरूप्रति तिनीहरूले एउटा भेदभाव गरेको जस्तो महसुस हुन्थ्यो सबैलाई 1 किलो नुनले त महिना त पक्कै पनि पुग्दैन कसैलाई पुग्न पनि सक्छ भन्न सकिँदैन अनि त्यस्तोमा पनि हामीले होइन यो त एकदमै गलत हो यसरी कर्मचारीहरूलाई यो भएन अनि चामल फेरि कस्तो दिने भने हाकिमहरूले खाने चामल चाहिँ भारतीय सुपर फाइन रेट अनि अरू कर्मचारीहरूले खाने चाहिँ बगडा रे बगडा भनेको धान उसुनेर सुकाएर अनि त्यसलाई कुटाइन्छ अनि त्यो एकदमै ताजा भए त मधुमेहको रोगीको लागि बगडा चामल धेरै उत्तम मानिन्छ तर धेरै पुरानो त्यो त्यहाँको लोकल बस्ने त्यहाँको मान्छेहरूले त्यो चामल पायो भने धेरै राम्रो त्यो जाड बनाउन धेरै राम्रो हुन्छ भनेर त्यस्तो खोजी गर्थेँ कि त्यस्तो चामलहरू खान दिन्थ्यो त्यस्तो त्यहाँ पनि मैले धेरै यस्तो यो एकदम गलत हो भनेर हामी आवाज उठाउँदाखेरि सिडिओहरूले होइन तपाईँको श्रीमती अलिक बढ्ता बोल्दो रहेछ है भनेर भन्थ्यो आफूले चाहिँ भारतीय सुपर फाइन खाने हामीलाई चाहिँ बगडा खुवाउने भनेर सिडिओहरूले मैले कुराकानी गर्थेँ त्यस्तो त्यति बेला पनि म त्यसरी गर्थेँ अनि अहिले त राइट टु इन्फर्मेसन त्यहाँ गएर फरक गर्न पाए त धेरै फाइदा हुन्थ्यो जस्तो लाग्छ तर अहिले त धेरै नै सचेत भइसकेको अवस्था छ अनि 51 सालमा जब म अब म यो पाठतिर अब श्रीमानको पछि जागिरेमै म हिँड्दिनँ म चाहिँ गाउँमै बस्छु भने म पढाए पनि थिएन 8-9 कक्षा पढ्दै थिएँ त्यति बेला म सोलुखुम्बु गएर मात्रै टेस्ट पास गरेँ अब अनि त्यहाँ चाहिँ पढाइ चाहिँ त्योभन्दा अगाडि चाहिँ लैजान मैले सकिनँ त्यहाँबाट मधेसमा झरिसकेपछि घरमै बस्ने अनि फेरि त्यतातिर चाहिँ कस्तो भने महिलाहरूलाई एउटा महिलाहरूलाई कस्तो श्रृङ्गारको एउटा वस्तु अथवा महिलाहरूलाई घरबाट बाहिर निस्किन नहुने एउटा पिन्जराभित्र कस्तो भन्छ भने पट्टु सीतारामको हो भन्छ कि सुगाको नाम पट्टु र सीतारामको हो भन्छ नि त्यो सीतारामको हो भन्नेमा भने जस्तै महिलाहरूलाई त्यतिमै सीमित राख्ने आफ्नो श्रीमान र धेरै बोल्यो भने पनि देवर र घरको ज्वाइँ
यो बाइक अरूसँग नबोल्न पाइन्छ न हाँस्न पाइन्छ नजिस्किन पाइन्छ केही पनि जिस्किने भनेको नि एकदमै छाडा तरिकाले जिस्किने त्यहाँको जिस्किने भनेको त हामीतिर त एकदमै खराब शब्द जस्तो मानिन्छ त्यसरी त्यहाँ मैले देखेँ अब त्यहाँ पुगेपछि मैले बल्ल यो पीडा के हो हिंसा के हो र हाम्रो अधिकार के हो भन्ने कुराहरू चाहिँ मैले बिस्तारै बिस्तारै बुझेँ अब घरबाट मलाई पनि बाहिर निस्किन दिँदैन थिएँ मलाई त त्यस्तो स्थितिमा राखियो कि झ्यालबाट एउटा झ्यालको कप्टेरा मात्रै खोलेर अनि मान्छेहरूले आएर हेर्ने अनि पहाड यहाँ कस्तो आइछ भनेर हेर्ने फर्केर जाने एकदमै घरमा यस्तै भिड हुन्थ्यो र घरभित्र थुनेर एउटा कस्तो भने टिकट सिस्टम गर्नुपर्छ भन्थ्यो घरमा त्यस्तो स्थितिमा मलाई राखेँ हेर्नुहोस् र मैले भने अह म त स्वतन्त्र जन्मे हुर्केको मान्छे यसरी म थुनिएर म बस्न सक्दिनँ यसरी नै बस्ने हो भने योभन्दा त बरु विवाह केही पनि होइन म त स्वतन्त्र भएर बस्न चाहन्छु म यो यसरी बन्धनमा म बस्न सक्दिनँ भनेर म बाहिर निस्केपछि धेरै नै कसरत गर्नु पऱ्यो मलाई घरमा सासु ससुराहरू मेरो श्रीमानहरू मेरो देवरहरू मेरो साथमा कोही पनि थिएन मलाई घरबाट बाहिर निस्केपछि अन्धाधुन्ध पिटिन्थ्यो एकदमै गाई भैँसीलाई पिट्या जस्तो र पनि म बाहिर निस्किन्थेँ कसैले कसैले पिट्यो भनेर जानकारी पायो भने तुरुन्तै पुग्थेँ त्यहाँ अनि कुनै महिलाहरूमाथि अन्याय अत्याचार भएको छ कसैले जलाएर मारिदियो भने त्यहाँ पहिल्यै पनि पुग्थेँ त्यस्तो स्थिति त्यहाँ भइसकेपछि घरबाट बाहिर निस्किनै भन्नाले बन्देज लगाउँदा लगाउँदै पनि घरबाट बाहिर निस्किँदाखेरि धेरै नै प्रताडनाहरू मैले सहनु पऱ्यो घर परिवारमा अब अरूले भन्दा पनि अब प्रेम विवाह गरेर गएको श्रीमानले त साथ दिनुपर्ने तर श्रीमानले पनि आफ्नो कल्चर हाम्रो यही हो सोसाइटी हामीले यसरी नै बस्नुपर्छ हामी हाम्रो संस्कार योभन्दा बाहिर म जान सक्दिनँ तिमीले यसरी जाने भने तिमीले यो घरबाट निकाल्नुपर्ने स्थिति हुन्छ भने बरु निकाल म स्वतन्त्रै भएर बस्छु म यसरी म बस्न सक्दिनँ भनेर भने तर निकाल्यो भने पनि त्यतिकै म निस्किनेर जाने होला फेरि कहाँ छु र भनेर त्यसरी म त्यहाँ बसेँ होइन त्यत्रो 51 सालमा त्यहाँबाट मैले महिला सङ्घका हिंसाका विरुद्धमा आवाज उठाउन थालेँ म माथि त पऱ्यो अरूलाई पनि त्यस्तै अरू महिलाहरूको पनि अवस्था मलाई त्यहाँ मात्रै सबैभन्दा बढी उत्सुकता केमा लाग्यो भने अनुहार हेर्ने महिलाहरूको कस्तो अनुहार होला त्यो भित्र त्यो लुकेको अनुहारहरू कस्तो होला किन यिनीहरू आवाज उठाउँदैनन् किन यिनीहरू बोल्दैनन् पढे लेखेका छौँ ए फल्लाको छोरा यसरी पढ्दैछ अरे उसले चाहिँ तिलकमा चाहिँ 8 लाख रुपियाँ 10 लाख रुपियाँ गर्ने अरे बुहारी भित्राएर ल्यायो अरे त्यो बुहारी पनि पढे लेखेको छ अरे तर उसलाई चाहिँ घडी भएन मोटरसाइकल भएन यो भएन त्यो भएन भनेर पिटिन्छ अरे यस्तो त्यसको विरुद्धमा उनीहरूले आवाज किन उठाउँदैन उनीहरूको विरुद्धमा मै आवाज उठाउनु पुग्थेँ त्यस्तो स्थिति त्यहाँ पुगिसकेपछि अब बिस्तारै महिलाहरूले पनि सबैले त होइन कुनै कुनैले चाहिँ असह्य नै भइसकेपछि सहनै नसकेपछि आवाज उठाउँथे या उनीहरूका बुवा आमाले उनीहरूको चाहिँ अवस्थाको बारेमा जानकारी भइसकेपछि मेरो छोरीको अवस्था यस्तो छ भनेर हामीलाई जानकारी गराउँथे त्यसरी चाहिँ महिला हिंसाको विरुद्धमा लड्दै जाँदाखेरि गाउँबाट जिल्लासम्म पनि पुग्ने भ्याएँ धनुषा त मैले अहिले पनि राम्ररी घुम्न सकेको छैन किनभने घरबाट बाहिर निस्किँदैन दिँदैनथेँ महोत्तरीमा अनि त्यसरी जान्छ भने श्रीमान जागिरमा बाहिर गइहाल्नु भयो घरमा रहेको अब सासु ससुरा अरू चाहिँ बाहिरै बस्ने हुनाले सासु ससुराले त अब कतिन्जेल बुहारीलाई सिक्री लगाएर राख्न सक्छन् र त्यसले गर्दाखेरि पनि मैले अलिकति बोलियो नै बोल्नलाई बाहिर निस्केँ र महिला हिंसामा मैले काम गरेँ करिब 55-56 नै महिला हिंसाका कुराहरू उठाएँ र यो काम गर्ने क्रममा जब म जिल्ला पुग्थेँ जिल्लामा मैले के देखेँ भने हरेक यो गलत क्रियाकलापहरूमा नेताहरूको बढी हस्तक्षेप र प्रशासनको पनि बढी हस्तक्षेप र प्रशासनले पनि केही गर्न नचाहेको अवस्था केही पाइन्छ कि भन्ने अवस्था दुई पैसा भए पनि कहीँबाट पाइन्छ कि दुई पैसा केही कमाउला कि भन्ने अवस्था नेताहरूले पनि जुन व्यक्तिले गलत गरेको छ त्यो गलतलाई ढाकछोप गर्नलाई दुई पैसा खुवाएर भए पनि उसलाई उम्काउन सकिन्छ र ऊ मेरो कार्यकर्ता हुनसक्छ मेरो एउटा भोटर बन्न सक्छ अथवा मेरो चाहिँ कुनै दाहिने हात बायाँ हात अथवा मेरो पिछु लग्गु बन्न सक्छ मेरो झोलै बन्न सक्छ भन्ने एउटा जुन सोच थियो त्यो सोचले गर्दाखेरि त्यहाँ चाहिँ सबैभन्दा बढी न्याय पाउनुभन्दा पनि सबैभन्दा बढी पैसा लिएर काम गर्ने प्रवृत्ति बढी देखेँ मैले र कति महिलाहरूको आफ्नै गाउँको मात्रै होइन छिमेकी गाउँहरूका महिलाहरूका पनि समस्या लिएर जाँदाखेरि त्यहाँ पहिले नै त्यहाँ नेताहरूलाई जानकारी भइसकेको प्रशासनलाई जानकारी भइसकेको र उनीहरूले चाहिँ पैसा लिएर त्यो केसलाई दबाउने पुरै साम्य पार्ने चाहिँ उनीहरूले तयारी गरिसकेका हुन्थे त्यस्तो अवस्थामा मैले 2-4 रेपको केसहरू जस्तो एकदमै गरिब परिवारको बरफ पेट्ने को छोरीलाई माओवादीको नेताले त्यहाँको
मुस्लिम मुक्ति मोर्चाको त्यो जिल्ला अध्यक्षले रेप गरेको केस थियो. त्यो केसमा मलाई साह्रै गाह्रो भयो, मैले केही पनि गर्न सकिनँ उसको लागि, किनभने उनीहरूले पहिले नै प्रशासन किनिसकेका थिए. त्यो मान्छेले अब अरू उसको घरको परिवारको मान्छेलाई पनि पैसा दिएर किनिसकेका थियो, नबोल भन्ने अवस्थामा पुर्याइसकेका थियो. र पनि महिलाको केस लिएर जाँदाखेरि प्रशासनले त्यो निवेदन उजुरी दर्ता नगर्नु, अनि त्यसपछि सार्वजनिक अब यो त प्रहरी कार्यालयले पनि त्यसलाई वास्ता नगर्नु, अनि उसको औषधि उपचारमा पनि जनजन प्रहरी पुग्यो भने पनि त्यहाँको डक्टरहरूले पैसा खाएर अनि उसलाई चाहिँ रेप गरेको होइन भनेर यसरी रिपोर्टहरू दिनु, यस्ता क्रियाकलापहरूले चाहिँ मलाई चाहिँ भ्रष्टाचारको विरुद्धमा लड्नलाई चाहिँ प्रेरित गर्यो. होइन, यो सबै भनेको पैसा हो, यो सबैको जड भनेको पैसा हो. यिनीहरूले पैसालाई नै आधार बनाएर हतियार बनाएर चाहिँ सबैलाई चाहिँ नेग्लेक्ट गर्ने एकदमै फेल खाने हिसाबले यिनीहरूले लिइजाँदो रहेछन्. त्यसले गर्दा यसको विरुद्ध लड्नुपर्छ भन्ने मलाई त्यहाँबाट सुरुवात भयो. मैले 56 सालसम्म त मैले यो महिला हिंसाको कुराहरू नै बढी उठाएँ. त्यसपछि 56 सालमा गाविसमा अब गाउँमा घुम्ने महिलाहरूका जस्तो विवाहित महिलाहरूका अङ्गीकृत नागरिकताहरू नबन्ने समस्या, अङ्गीकृत नागरिकताहरू बनाउनलाई त्यति बेला नेपाल सरकारलाई अङ्गीकृत नागरिकता पाऊँ भनेर गृह मन्त्रालयले नै एउटा चिठी लेख्नु पर्थ्यो, रजिस्ट्री त्यसको पनि पर्थ्यो. अनि नेपाल इन्डियाको भारत सरकारले पनि त्यहाँको नागरिकता त्याग गरेको भनेर त्याग परिपत्र लेख्नु पर्थ्यो. त्यो पत्रहरू पनि म आफै लेख्थेँ, त्यति बेला मैले सिकिसकेको थिएँ त्योहरू लेख्नलाई. अनि उनीहरूका करिब करिब 100 जति महिलाहरूको नागरिकताहरू बनाइसकेपछि बल्ल म आफ्नो नागरिकता बनाउनलाई पहल गरेको. मेरो नागरिकता बनाउनलाई पनि धेरै नै घरमा भूकम्पै गएको अवस्था मैले त्यति बेला मलाई याद छ. र आफू जन्मेको 32 साल हुँदाहुँदै पनि घर परिवारको र श्रीमानको दबाबका कारणले मेरो नागरिकता नबन्ने अवस्था भइसकेपछि आखिरमा मैले होइन, मैले अब यही घर परिवारलाई नै आफ्नो जीवन समर्पित गरिसकेपछि यहाँबाट जाने ठाउँ छैन, पढे लेखेको छैन, बाहिर गएर मैले होटेलमा भाँडा माझेर जीवन अगाडि बढाउनु बाहेक अरू केही उपाय देखिनँ. बाबुआमाले पनि घरबाट निकालिदिइसकेको अवस्था भइसकेपछि कोही जाने ठाउँ नभएपछि उनीहरूको भनाइ के थियो भने, श्रीमान तिमीभन्दा 18 वर्ष जेठो छ, कम्तीमा पनि तिमीले 5 वर्ष बढाएर नागरिकता बनाउनुपर्छ भन्ने उनीहरूको माग थियो. अनि मैले भने, अनि उनीहरूको भूषाल थर लेख्न पाउँदैन, झाने थर लेख्नुपर्छ भन्ने पनि माग थियो. मैले भने ठिकै छ, भूषाल झा दुइटै लेख्छु, नागरिकतामा उमेर बढाउने अब उनीहरू किन के सोचाइले त्यस्तो हो भनेको हुन् अथवा पढाइलाई जारी गरेर अगाडिले जागिर खाएर घरबाट निस्किने हो कि भन्ने के सोचाएँ अब मलाई त्यो थाहा छैन. तर नागरिकता नबन्दाखेरि र बन्दाखेरिमा धेरै अन्तर हुन्छ भनेर 5 वर्ष जेठो, अहिले पनि म उमेरले 38 वर्ष पुग्छु भने त नागरिकताले म 43 वर्ष पुग्छु, त्यस्तो नागरिकता बनाउनलाई मलाई बाध्य पार्यो. बनाउनु पऱ्यो, बनाएँ, छ मसँग त्यही नागरिकता छ. र भन्नलाई पनि कसैले सोध्यो भने के भन्ने, म 32 सालमा जन्मेको भन्ने कि 27 सालमा जन्मेको, जबकि मेरो दाई 27 सालमा जन्मेको छ भने म पनि 27 सालमा जन्मेको नागरिकता बनाउनु पर्यो. त्यस्तो अवस्था मेरो घर परिवार त्यस्तो देखाएको छु मैले. अनि त्यसपछि अब त्यो महिलाहरूको नागरिकता र त्यति बेला चाहिँ यो जब 51 सालमा एमालेको सरकार आयो, 9 महिने शासनकालमा वृद्ध वृद्धाहरूलाई 75 वर्ष पुगेकोलाई चाहिँ पेन्सनको व्यवस्था गर्यो. पेन्सनको व्यवस्था गरिसकेपछि त्यहाँ के गर्थ्यो भने आफ्नो आफ्नो मान्छेहरू राख्ने, अनि त्यसपछि आफ्नो आफ्नो मान्छेहरूलाई अहिलेसम्म पनि त्यो गाउँमा कार्डहरू जुन कार्ड लिएर गएर उनीहरूले छाप लगाएर पैसा लिएर आउँछ त्यो कार्डहरू गाविस सचिवकै घरमा छ, अहिलेसम्म पनि त्यो जनताहरूलाई दिएको छैन त्यस्तो. अनि त्यहाँ पनि अझ मैले त्यो महिला हिंसाका कुराहरू हेर्दै जाँदा गाउँका विकासका कुराहरू, अनि त्यसपछि यो महिलाका त्यहाँ वृद्धका जुन पेन्सनका कुराहरू र गाविसमा त्यति बेला गाविस र जीविसमा त्यति बेला के हुन्थ्यो भने, जो अलिकति गरिब छ र आफ्नो आर्थिक स्रोत अलिक कमजोर भएका व्यक्तिहरूले गाविस र जीविसबाट आर्थिक सहयोग लिएर उपचार गराउन सक्थे अथवा घर परिवार थान्थे पनि त्यस्तो काम गर्दाखेरि गाविसमा पनि करिब 50,000-1,00,000 रुपियाँ भनेर आर्थिक सहयोग छुट्याइन्थ्यो. त्यो कसले खान्थ्यो भन्दा त्यहाँका नेताहरूले खान्थे आर्थिक सहयोग, त्यो जनताहरूलाई दिँदैनथ्यो. एकजना बुढी आमै हुनुहुन्थ्यो, उहाँको छोराछोरी पनि थिएन र उहाँको यस्तो टाउको टाउकोमा ठाउँ ठाउँमा यस्तो यस्तो डल्ला भएको र उहाँको उपचार गर्नको लागि आर्थिक सहयोगको आवश्यक परेको हुनाले मैले नै निवेदन दिएर त्यहाँ हेर्न जाँदाखेरि त्यो नयाँ सालको पैसा आइपुगेको छैन, तर उनीहरूले जुन खर्च गर्नुपर्ने हो आर्थिक वर्षभरिसम्म न त्यो आर्थिक सहयोगको पैसा रहनुपर्ने हो नि, त्यो महिना दिन पनि नपुग्दै त्यो पैसा निस्किसकेको रहेछ.
त्यो बुढी आमाको उपचारको लागि त्यहाँ आर्थिक सहयोग माग्न जाँदाखेरि पैसा छैन भनेर भनेपछि त्यसको खोजी गर्यौँ हामीले के भयो त पैसा भनेर भन्दा हामीलाई त हेर्न नदिने कहाँ यो हेर्न पाउनुहुन्छ यो कानुनी कुरो हो तपाईँ अध्यक्ष हुनुपर्छ त्यतिकै हेर्नै पाइँदैन अध्यक्ष उपाध्यक्ष तपाईँ यो न कुनै पार्टीमा हुनुहुन्छ न तपाईँ कुनै संस्थामा हुनुहुन्छ न तपाईँ प्रतिनिधिमा हुनुहुन्छ अनि तपाईँले गर्नुहुन्छ कि अध्यक्ष उपाध्यक्ष पनि जितेर आउनुपर्छ त्यति पाउनुहुन्न भनेर भनिसकेपछि अनि पछि यो उहाँलाई 500 रुपियाँ मात्रै उनीहरूले धेरै नै डिबी गरेपछि 500 रुपियाँ मात्रै आर्थिक सहयोग दिएको थियो त्यति बेला मैले 56 सालमा गाविसमा जुन आर्थिक सहयोगको पैसा हुन्छ त्यो रोका हुनुपर्छ र नेताहरूले कति कति पैसा पाएका थिए त्यो पैसाहरू पनि सार्वजनिक गरेर तिनीहरूलाई त्यो कारवाही गर्नुपर्छ त्यस्तो आर्थिक सहयोग दिनेलाई लिनेलाई कारवाही गर्नुपर्छ भनेर पहिलो मेरो भ्रष्टाचार नै भयो दुरुपयोग भयो गाविसको रकम भनेर दिएको निवेदन 56 सालको यो पहिलो निवेदन थियो त्यसपछि मैले चाहिँ यो गाउँमा जुन बजेट आउने त्यति बेला त अलिक कमै बजेट आउँथ्यो आए पनि जे जस्तो बजेट आउँछ तिनीहरूले गरेका कामहरू क्रियाकलापहरूको बारेमा चाहिँ सियो चर्चा गर्ने तिनीहरूले गाविस यहाँसम्म कि गाविसको र बजेट रोका गरसम्म पनि मैले निवेदनहरू थुप्रै निवेदनहरू जिल्ला प्रशासन कार्यालयमा दर्ता गराउँदै आएँ काम गर्दै जाँदाखेरि अब एक्लैले कति पो भ्याउन सकिन्छ र त्यही पनि 56 सालमा त पार्टी प्रतिनिधिहरू 54 सालमा पार्टी प्रतिनिधिहरू के अरे स्थानीय निकायको चुनाव भयो त्यति बेला एमालेबाट मलाई गाविस अध्यक्षको टिकट पनि प्रस्तावमा ल्याइएको थियो तर राप्रपाको नेताले अब 50,000 र 4 करोड जग्गा दिन्छु भनेपछि उसलाई टिकट दियो मलाई टिकट दिने भन्ने कुरा मात्रै थियो मसँग त्यो अहिले पनि त्यो उहाँहरूले दिएको मनोनयन पत्र अहिले पनि मैले सम्हालेर राखेको छु कहिले काम आउला भनेर राखिरहेको छु अनि त्यति बेला अनि मैले भने म चुनावमा लड्दिनँ लड्न पनि लडिनँ उपाध्यक्ष पद भन्दै थिएँ मैले लडिनँ त्यति बेला कति त्यो गाउँमा 45 सिट भन्नाले वडा अध्यक्ष सदस्यसहित 45 सिट हुन्थ्यो 45 सिटमा 40 सिट एमालेले जितेको थियो किनभने त्यहाँ यस्तो कामहरू गरेको थियो अब हामीलाई शारदा भुषालजी एमालेमै हुनुहुन्छ भनेर त्यसरी उनीहरूले प्रचार प्रसार गरे अनि जिते भने चुनाव जितिसकेपछि पनि हामीले के भन्यो भने होइन राम्रै एउटै पार्टीले राम्रो मत ल्याएको छ होइन केही गर्ला यिनीहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ भनेर उनीहरूलाई चाहिँ हामी योजना बनाएर दिन्थ्यौँ हाम्रो योजना त सबै पानीमा त्यो हुन्थ्यो तिनै व्यक्तिहरू अहिले जुन व्यक्तिहरूलाई हामी भ्रष्टाचारी हो उनीहरूले गलत काम गरेको छ भनेर लडिरहेका छौँ त्यही केही सीमित व्यक्ति जुन धेरै पनि छैनन् 15 जनाको मात्रै हाराहारीमा छन् तिनी व्यक्तिहरूको गाउँ कब्जा उनीहरूको मुठीमा छ त्यो गाउँ कब्जामा छ तर उनीहरूसँग सबै गाउँको मान्छेहरू डराउँछ एउटा चुन एउटा फिल्ममा हामीले देख्छौँ कि त्यहाँको त्यो डाकु आयो भने सबै घरभित्र जान्छन् त्यस्तै तिनीहरू घरबाट बाहिर निस्क्यो भने त्यहाँको मान्छेहरूले ढोका लगाउँछन् अहिले पनि त्यो अवस्था छ अहिले हालचालको पनि त्यो अवस्था छ अनि त्यस्तो भइसकेपछि यो के अरे निवेदन दिँदै जाँदाखेरि अब त्यो 56 सालमा मलाई गाविसको परिषदमा बोलाइयो 54-55 त मलाई बोलाउँदै बोलाइएन नेपाली पनि बोल्न जानेको मैथिली भाषा पनि सिकिसकेको हिन्दी पनि बोल्न जानेको उसलाई बोलाउन त अब महिलाहरूको उसमा विषयमा बोल्न सक्ने काम गर्न सक्ने भनेर उनीहरूले के सोचेर बोलाए थाहा भएन उयो चिठी दिएँ पारिषदमा गएँ गइसकेपछि थुप्रो मान्छेहरू बसेको थियो गाउँको मान्छेहरू अने गइसकेपछि मलाई बस्न भने अनि म चाहिँ भुइँमै ढोकाकै छेउमा बस्ने बसिसकेपछि सबैजनाले सही गरिदिइसके अब तपाईँको मात्रै सही गर्ने पालो छ भनेर मलाई त्यहाँको नेताले त्यहाँको मेन जुन त्यति बेला नेपाली काङ्ग्रेसको गाउँ कमिटीको अध्यक्ष हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो अहिले चाहिँ क्षेत्रीय सभापति हुनुहुन्छ उहाँले मलाई बोलाएर त्यो सही गर्न भन्नुभयो मैले भने हेर्नुहोस् यो त तपाईँहरूले पारिषदमा बोलाउनु भएको हो मैले पनि केही एजेन्डाहरू लिएर आएकी छु एजेन्डामाथि हामी छलफल गरौँ छलफल गर्नलाई यो भिडको आवश्यकता पर्दैन होइन उहाँहरूको आफ्ना सोच छन् भने लेखेर लिएर आउनु भएको छ भने त्यो लेखेर ल्याएको एजेन्डाहरू पनि हामी टेबलमा राखौँ र केही व्यक्तिहरू मात्रै छनौट गरौँ त्यहाँबाट हामीले चाहिँ उहाँहरूले राखेका विषय ल्याएका विशेष विषयहरूलाई पनि हामीले हेर्नुपर्छ र हामीले आफैले राखेका विषयहरूलाई पनि केलाएर अनि के गर्ने नगर्ने भन्ने एउटा निर्णयमा पुग्नुपर्छ भनेर भन्दा त कहाँ त्यस्तो हो र हामी त निर्णय हिजो बेलुकी नै गरिसक्यौँ अब सही गर्न मात्रै बाँकी छ भनेर उहाँहरूले मैले भने अब तपाईँकै मात्रै सही बाँकी छ भनेर भने सबैले सही गराएछन् भनेर देखाइदियो मलाई रजिस्टर अनि सचिवजी खै भनेर भनेको त सचिवलाई त उता फर्काएर बाँधेर राखेको रहेछन् त्यो त थाहै थिएन मलाई अनि पुरै मुखभरि चोरै चोर ल्याइदिएको रहेछन् यो सर्टको अगाडि पनि चोर चोर लेखिया रहेछ अनि अब सचिवले बोल्न पनि सक्दैन मुखमा पट्टि पनि बाँधेको रहेछ अनि मैले भने सचिवजी खै त भन्दा सचिवजीलाई हेर्नुहुन्छ हेर्नुहोस् भनेर सचिवलाई अगाडि लिएर आउँदा त सचिवलाई त त्यो अवस्थामा छ अनि मैले भने यो त म सही गर्दिनँ नपढिकन एक त पहिलो कुरा आज परिषद हो परिषदमा एजेन्डामा छलफल नभइकन कुनै निर्णय गरेको त्यसलाई म मान्दै मान्दिनँ
दोस्रो कुरा अब छलफल पनि भएन तपाईहरुले जुन गरेको निर्णयलाई त मैले मान्ने कुरै भएन तपाईको एकलोटी निर्णयले त चल्दैन भनेर भनिसकेपछि बढ्दा यो बढ्दा बोल्छ यसलाई पिट्नु पर्छ आज भनेर भन्छ मैले बिर्छौ यति सजिलो छ मेरो आफ्नो दही जमेछ कि के हो भनेर भनेपछि अनि त्यत्रो मान्छे छन् कसैले न कसैले त केही न केही त बोल्ला पिट्नै आएछ भने बचाउन त पक्कै पनि आउला भन्ने मैले त्यस्तो मेरो सोचाइ थियो तर होइन रहेछ उनीहरू उठेर मेरो छेउमा आए आइसकेपछि मलाई रजिस्टर दिएर भने कि यो पढ्न पाउनुहुन्न तपाईँको सिग्नेचर गर्ने यहाँ तपाईँको नाम लेखेको छ यो अन्तिममा यहाँनिर नाम लेखेको छ यो निर्णय पुस्तिका हो भनेर देखाएँ देखाइ भइसक्यो मैले भने म कुनै पनि हालतमा सही गर्दिनँ म यता नपढिकन सही गर्दिनँ दोस्रो कुरा छलफल नभइकन सही गर्दिनँ तेस्रो कुरा तपाईँहरूले गरेको निर्णय मलाई मन्जुर पनि छैन म सही गर्दिनँ कुनै पनि हालतमा हुँदै हुँदैन भनेर भनेपछि त्यो मान्छेले जुत्ता मोजा लगाएको थियो तुरुन्तै त्यो दाहिने खुट्टाको जुत्ता मोजा खोलेर अनि रजिस्टर भुइँमा राखेर मेरो नाममा औँठा छाप लगायो खुट्टामा मसी लगाएर छाप लगायो त्यसपछि त मलाई त झन् यति असह्य भयो म सहनै सकिनँ म चाप्पै त्यसको त्यो रजिस्टर तानै अनि च्यातेँ च्यातिन पनि नसकिन आधी पाना थियो अगाडिको पाना च्यातेँ पछाडिको त्यो सादा पाना च्यात्न सकिनँ त्यो त्यतिकै छोडेँ त्यो च्यातेर त धजै धजा भएपछि त त्यसको त के त्यो सचिवको अनुहार हेर्दाखेरि उसको त्यो मुख बानेको भए पनि खुसी झल्किन्थ्यो के जबरजस्ती गरेको हो निर्णय भन्ने कुराले त्यसले चाहिँ तर सचिवहरू पनि त्यस्तै हुन् उनीहरूले केही गर्न चाहन्छन् भने प्रशासनलाई जानकारी पनि त गर्न सक्थे प्रहरीहरू लिएर आउन सक्थे त्यहाँ केही पनि गर्न अनि त्यसपछि त बुवाङ कि बुवाङ हिर्काउने काम मात्रै भयो मलाई त फुटबल खेला जस्तै उनीहरूले हिर्काउने मात्रै काम गरे यताउता सबै हरियो निलो यो ओठहरू यो दाँतहरू सबै हल्ला थियो त्यस्तो भयो एक त घरको पीडा छँदैछ त्यसमाथि बाहिरको मान्छेहरू त्यसमाथि पनि त्यहाँको करप्ट व्यक्तिहरू उनीहरूको बाबुबाजेले हिजोको त्यहाँको समाजका अलि तल्लो जात भन्ने अथवा जसको पानी चल्ने जात हुन्छ त्यो महिलाहरूलाई चाहिँ एकदमै घरमा रखेल बनाएर राख्दो रहेछ कि र तिनीहरूले नै अहिलेसम्म पनि त्यो समाजमा आफ्नै स्वामित्व भएको उनीहरू त्यो गाउँको मालिक भएको ठान्छन् उनीहरूका बाबुबुढा भए अब उनीहरूले त्यो ठाउँ कब्जा गरेर राखेका छन् र बेला बेलामा त्यस्ता घटनाहरू त्यो गाउँमा घटिरहेछन् प्रहरी त्यो गाउँमा जाँदैन प्रहरी जाने भनेको त अचम्मको कुरा हो त्यहाँ प्रहरी कसरी पुग्यो भने त्यस्तै त्यो गाउँमा डकैती आए पनि जाँदैन त्यो गाउँमा कसैको हत्या भयो भने पनि प्रहरी जाँदैन कसैले बोलायो भने पनि प्रहरी त्यहाँ पुग्दैन त्यस्तो ठाउँ भयो अनि त्यसपछि मलाई त्यसरी हिर्काइसकेपछि म त्यस्तै मुख लिएर घरमा गइनँ म प्रशासनमा गएँ प्रशासनमा जाँदाखेरि सिडीहरूले त्यस्तै काम गरेर आउनुहुन्छ अनि त्यसपछि पिट्छ भन्ने मान्छेले किन गर्नु पऱ्यो त्यो काम ल जानुहोस् तपाईँको निवेदन भोलि दर्ता हुन्छ भोलि 10 बजे आउनु होला भनेर भन्यो चार पनि बचेको थिएन निवेदन पनि लिएर गएको थिएँ जस्तो हुन्थ्यो त्यस्तै अलिअलि यस्तो यस्तो भयो भनेर घटना लेखेर अनि त्यसपछि फल्ला व्यक्तिलाई कारवाही गरि पाऊँ भनेर नै दिएको थिएँ अनि त्यसपछि अर्को दिन 10 बजे जाँदाखेरि त त्यहाँ त मिलापत्रको कागज बनेर तयार रहेछ तपाईँले यो कागजमा सही गर्नुहोस् कि त्यो कागजमा के लेखिएको छ भनेर उनीहरूले मलाई पढ्न पनि दिएन उनीहरूले के भन्यो भने यसमा के लेखिएको छ भने आजदेखि मैले गाविसको रजिस्टर पनि च्यातिने छैन आजदेखि मैले यो गलत कामको विरुद्धको आवाज पनि उठाउने छैन यस्तो यस्तो कुराहरू लेखेको छ भनेर भन्थ्यो मलाई अनि जिल्ला प्रशासन कार्यालयमा विपिन ठाकुर भन्ने व्यक्ति बस्छ अहिले पनि त्यही मान्छे त्यही मुद्दा फाकमा बस्छ अहिले पनि त्यति बेला पनि तिनै बस्थेँ अहिले पनि तिनै बस्थेँ अनि ल यो रजिस्टरमा यसरी बनाएको छ ल सही गर्नु भनेर मलाई त्यहाँ सही गराइयो सही गराउनु हुन्न भने तपाईँ मैले भने ल ठिक छ म जेल जान तयार छु म सही गर्दिनँ भनेर भने अनि भनिसकेपछि अनि त्यसपछि सिडिओले फोन गरेर भन्छ ए यसलाई लगेर थुन्दे भन्छ कति सजिलो गरेर त्यसरी अनि पछि चाहिँ अब घर परिवार फेरि मेरो जाने ठाउँ आफ्ना धेरै कुराहरू मैले पछाडिको कुराहरू सोचेर त्यो कागजमा मैले अबदेखि मैले रजिस्टरमा सही पनि यस्तो च्यात्ने छैन जति जसले गलत काम गरे भने पनि म डल्लै परेर हेरेर बस्नेछु मैले कसैको गलत कामको आवाज विरुद्ध आवाज उठाउने छैन भनेर मैले सबै त्यहाँ जे जे लेखाएको थिएँ त्यो कुरामा म सही गरेँ सही गरिसकेपछि ल यसको फोटोकपी गराउने एक पर्ची चाहिँ सिडिओ कार्यालयमा राख्ने र एक पर्ची चाहिँ गाविसलाई बुझाइदिने भनेर रजिस्टर गाविसलाई बुझाइयो फोटोकपी गरेको जिल्ला प्रशासनमा राखियो मलाई त केही पनि दिएन कुनै कागज पनि मैले पाइनँ किनभने म त्यसकै आधारमा अगाडि बढ्न सक्थेँ होला त्यसले गर्दा मलाई दिएन त्यसपछि त मलाई मैले अब पिटाइ पनि खाएको परेँ घर परिवारले उपचार पनि गरेन झन् त्यसमा खुर्सानी दल्ने काम गऱ्यो अनि त्यसपछि गरिसकेपछि ल ठिकै छ अब यस्तै हो लड्दै गएपछि हुन्छ भन्ने भयो अनि त्यसपछि त हरेक कुराहरूमा उनीहरूले गर्ने कामहरूमा हरेक कुराहरूमा चियो गर्ने अनि निवेदन दिने गलत काम भयो भ्रष्टाचार भयो भनेर भ्रष्टाचारको विरुद्धमा फेरि महिला तथा बालबालिकाले पनि महिलाहरूका हिंसामा महिलाहरूलाई पिट्नेहरूलाई पैसा ल्याउँथ्यो त्यो पैसाहरू पनि तिनीहरूले के गर्दो रहेछ भने आफ्नै घर परिवारलाई कसैले पिट्यो भनेर त्यस्तो कागज बनाएर पैसा 50,000-1,00,000 रुपियाँ अहिले पनि दिन्छ त्यो पैसा खाने हस्पिटलको अवस्था त्यस्तै हस्पिटलमा औषधिहरू केही पनि छैन भ्यासलिनसम्म पनि पाउँदैन
जुन औषधि पाइन्छ त्यो पनि डेट एक्सपायर पाइन्छ तिनीहरू अब महिलाको महिला स्वयंसेविकाहरू छन् महिला स्वयंसेविकाहरूलाई पनि उनीहरू चाहिँ समयमा सुत्केरीहरूलाई औषधिहरू खुवाउने बच्चाहरूलाई खोप दिने सबै काम गर्छन् तर तिनीहरूलाई केही पनि दिनन् तिनीहरूको नामको पैसा पनि तिनीहरूले खाने त्यस्ता त्यस्तो देखिसकेपछि जाँच गरा अब त्यति बेला हामीलाई प्रमाण केही पनि हुँदैन थियो बिना प्रमाण कसैलाई पनि हामीले भ्रष्टाचारी हो अथवा गलत गर्यो यो काममा गलत गर्यो भन्न सकिँदैन थियो तर जे देख्यो त्यो विषयमा चाहिँ निवेदन दिएर कारवाही गरिपाउँ भनेर त्यहाँसम्म लगियो अनि गर्दै जाँदाखेरि लड्दै लड्दै जाँदाखेरि अब 64 सालमा माओवादीको पनि त्यस्तै थियो अब कुनै पार्टीमा नलागेको बेला बेलामा सेनाले लिएर जान्थ्यो बोलाएर कुन पार्टीको कुन पार्टीमा लागेको छ भनेर सोध्थ्यो यस्तो दुःख दिन्थ्यो कुनै पार्टीमा पनि छैन कुनै सङ्घ संस्थामा पनि छैन तर गलत कामको विरोध गर्न त मैले पाउँछु नि भनेर भन्थ्यो उठेर अनि एकछिन बसाल्थ्यो अनि त्यसपछि एकदम डर लाग्थ्यो मलाई त्यो सेनाले लिएर गएपछि मलाई त्यो जस्तो डर अरू केही पनि हुँदैन थियो तर उनीहरू एकछिन बसाल्थ्यो अनि त्यसपछि जानुहोस् भन्थ्यो अथवा दिनभरि बसालिदिन्थ्यो कोही कुनैको त्यस्तो कार्यक्रम माओवादीको त्यस्तो कार्यक्रम छ अरे भनेर जानकारी भयो भने दिनभरि बसाल्थ्यो मलाई त माओवादीसँग पनि मतलब छैन आनन्दले बस्दै बेलुका फर्क घर फर्किन्थ्यो अनि घर परिवारले देखि नरुचाउने यस्तो काम गर्ने यसलाई त मार मलाई त धन्नै घर परिवारले बिखुवाएर मारेन भन्नुहोस् म बाँचेको छु त्यही ठुलो कुरो हो त्यस्तो स्थितिमा मैले गर्दै गएपछि 64 सालमा त अब 64 सालमा जब यो माओवादीहरूको र सरकारको बिचमा जुन सम्झौता भयो सम्झौता भइसकेपछि अनि कुनै गाउँमा 20 लाख कुनै गाउँमा 10 लाख 15 लाखको हाराहारीमा बजेट आउनु थाल्यो अब बजेटको चाहिँ यस्तो हिनामिना हुन थाल्यो कि काम केही पनि नगर्ने कागजमा यिनीहरूले चाहिँ एकदम राम्रो कागज बनायो कागजमा चाहिँ काम भएको देखाएर सबै पैसा खाने गर्नु थाल्यो त्यसपछि त्यति बेलासम्म त एक दुईजना युवाहरू कोही तमलोपामा काम गर्ने तमलोपा पनि थिएन कुनै फोरम थियो फोरममा काम गर्ने अनि कुनै सद्भावनामा काम गर्ने कुनै काङ्ग्रेसमै चित्त नबुझेर निस्केका युवाहरू कुनै एमालेमै चित्त नबुझेर बसेका युवाहरू उहाँहरू म कहाँ आउनुहुन्थ्यो अनि त्यसपछि तपाईँ भ्रष्टाचार विरोधी अभियानमा यसरी लागिरहनु भएको छ भ्रष्टाचारको विरोधमा निवेदन दिनुहुन्छ हामीलाई थाहा छ हामीले थाहा पायौँ किनभने घर परिवारलाई कसैलाई पनि थाहा थिएन कि मैले भ्रष्टाचारको विरुद्धमा आवाज पनि उठाएको छु अथवा निवेदन दिएको छु भने कसैलाई थाहा थिएन किनभने अब यो थाहा पायो भने त मलाई तिनीहरूले मार्छन् नै भन्ने थियो अनि त्यसपछि हामी तपाईँका साथमा छौँ हामी पार्टीमा भए पनि मैले भने पार्टीमा काम गर्ने मान्छे भ्रष्टाचार विरोधी अभियानकर्ता हुनै सक्दैन भने तपाईँको पार्टीका मान्छेले भ्रष्टाचार गर्यो भने आफ्नो पार्टीलाई तपाईँ औँला देखाउन सक्नुहुन्न खालि अर्कालाई औँला देखाउनलाई मात्र के आउनुहुन्छ भन्थे तर एक्लै लडेर पनि भएन अनि त्यसले गर्दाखेरि उहाँहरूसँगै एउटा युवाहरूको समूह बन्यो 7 जना हामी भयौँ भइसकेपछि तपाईँले पनि थुप्रो निवेदन दिनुभएको छ यहाँ कि तपाईँ अख्तियारसम्म पनि पुग्नुभएको छ 59 सालमा म अख्तियार पुगेको थिएँ पहिलोचोटि अख्तियारसम्म पनि पुग्नुभएको छ अख्तियारको बारेमा पनि तपाईँलाई जानकारी छ हामीले पनि यस्तो भ्रष्टाचारको विरुद्धमा थुप्रै निवेदनहरू दिएको छौँ बरु हामीहरू सबैजना मिलेर जाउँ भन्ने भएपछि 64 सालमा जिल्ला प्रशासन कार्यालयमा हामीले धेरै ठुलो जति हामीले निवेदन दिएको थियौँ त्यो सबै निवेदनहरूलाई एक ठाउँ राखेर निवेदनहरूको उहाँहरूलाई दिएको निवेदन मैले दिएको निवेदनहरूलाई एउटा फाइल बनाएर घरमा नलाने घरमा लग्यो भने त घर परिवारको कारणले देख्यो भने पिर्छ त्यसले गर्दाखेरि जिल्ला प्रशासन कार्यालय नै यस्तो ठाउँ हो जुन ठाउँमा हाम्रा निवेदनहरू सुरक्षित हुन्छन् भन्ने हामीले सोचेले दुईवटा एउटा 64 सालमा हामीले जिल्ला प्रशासन कार्यालयमा र 65मा हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दुईवटा फाइल पठायौँ पठाइसकेपछि त्यति बेला नै भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति भनेर बनौली दनौली भनेर अनि त्यसको संयोजक चाहिँ साथीहरूले अब हामी त कुनै न कुनै पार्टीमा छौँ कोही न कोही हामी खाएका पनि होला त्यसले गर्दाखेरि तपाईँ त चोखो मान्छे तपाईँ नै बस्नुपर्छ भनेर मलाई संयोजक राख्नुभयो उहाँहरू चाहिँ सदस्य बस्नुभयो त्यसरी हामीले चाहिँ सुरुवात गऱ्यौँ हामीले निवेदन दियौँ निवेदन दिइसकेपछि त्यो हाम्रो 413 नम्बरको फाइल जिल्ला प्रशासन कार्यालयमा र 39 39 59 सायद यस्तै जिल्ला अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा हाम्रो फाइल तयार भयो फाइल तयार भइसकेपछि हामीले दिएका जति पनि निवेदनहरू हुन्थे त्यही फाइलमा हुन्थे अनि केन्द्रमा पनि आउँदाखेरि हामीमध्ये कोही आउने र यहाँ केन्द्रमा पनि निवेदन दर्ता गराउने र जाने गर्छौँ कसैको नाउँमा पनि निवेदन दर्ता हुन्थ्यो तर भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति भनेर चाहिँ हामी लेखिदिन्थ्यौँ किनभने हाम्रो संस्था होइन समूह हो यदि उनीहरूले मान्यता दिएन भने त भोलि त्यो लेटर पेडको त कुनै असर आउँदैन भनेर हामीले त्यो गलत पनि हुनसक्छ भनेर थाहा थिएन अनि त्यस्तो गरिसकेपछि जिल्ला प्रशासन कार्यालयमा हामी कालोपट्टी बाँधेर पनि उभियौँ हामीले चाहिँ यो बन्द हडताल गर्नु हुँदैन कसैको पुतला पनि दहन गर्नु हुँदैन कसैलाई दुःख दिनु पनि हुँदैन यति गर्ने हो भने हामीले समाजको लागि गर्दैछौँ भने समाजमा बस्ने सबै मान्छेहरू हामी नै हौँ हामी नै समाजमा बस्छौँ र हामीले के बुझ्नुपर्छ भने अरूलाई दुःख दिन्छौँ भने हामी आफै दुःख पाउँदैछौँ भन्ने कुरो बुझ्नुपर्छ त्यसले गर्दा यो कामहरू गर्नु हुँदैन भन्ने हाम्रो एउटा सोच थियो र उहाँहरू पार्टीमा हुनुहुन्थ्यो म पार्टी बाहिर थिएँ कुरा त्यतिमै फरक थियो अनि
जब हामी त्यहाँ त्यो भ्रष्टाचार विरुद्ध सङ्घर्ष समितिबाट चाहिँ अगाडि बढ्न थाल्यौँ, त्यसपछि जिल्ला विकास समिति घेर्ने, अनि हामीलाई त्यो तबसम्म पनि जब 64 सालमा सूचनाको हक परेको हुँदाखेरि पनि हामीलाई सूचना सम्बन्धी जानकारी थिएन। हामीले जुन गाविसमा सूचनाका हकका विषयमा कुराहरू माग्थ्यौँ त्यति बेला कस्तो भएको थियो भने यति वर्षको यो वर्षको पारिषदको फोटोकपी उपलब्ध गराइपाउँ भनेर लेखेर दिन्थ्यौँ, तर सूचनाको हक अनुसार दिउँ भनेर त त्यसरी त हामी थाहै थिएन, त्यो कसरी लेख्ने भन्ने पनि थाहा थिएन। अनि त्यसपछि त्यो दिँदै जाँदाखेरि त्यहाँबाट हामीले कहिले पनि गाविसबाट चाहिँ कुनै पनि उसको परिषदहरूको अथवा निर्णयहरूको प्रतिलिपि केही पनि पाउन सकेनौँ। अब यस्तै गर्दै जाँदाखेरि 65-66 सालमा जिल्ला विकास समितिले हामीलाई केही कागजपत्र, त्यो पनि गाउँबाट हामीले आफैले सबैले पैसा जम्मा गरेर जनताहरूलाई गाडी भाडा गराएर ल्याएर अनि जनताहरू उभ्यौँ। उभाइसकेपछि हामीलाई केही कागजपत्रहरू दिए, जुन कागजपत्रहरूले गाविसमा पैसा गएको देखिन्छ तर काम के भएको भन्ने कुराहरू केही पनि देखिँदैन, त्यस्तो के बुझ्नै नसकिने खालका कागजपत्रहरू पनि जिपिसाले हामीले उपलब्ध गरायो। अनि त्यसपछि मनोलीमा भ्रष्टाचार भयो कि भ्रष्टाचार भयो भनेका छौँ हामीले, त्यो जिल्ला प्रशासन कार्यालय घेर्ने र जिल्ला विकास समितिमा हल्ला गर्ने काम हामीले कहिले पनि काम कमी राखेनौँ। त्यो भइसकेपछि जिल्ला प्रशासन कार्यालयबाट 66 सालमा एउटा टिम गयो, त्यो नेताहरूको टिम, अनि उनीहरूको के भन्छ जिल्ला विकास समितिमा प्रतिनिधिहरू बस्ने जुन हरेक पार्टीको त्यो एउटा टिम हुन्छ, त्यो टिम गएर त्यहाँ भ्रष्टाचार भएको छ कि छैन भनेर हेरेर आउने भनेर भन्यो। उनीहरूले एकदमै राम्रो काम भएको छ भनेर प्रतिवेदन पुऱ्यायो। अनि त्यो पछिल्लो 65 सालमा एउटा अख्तियारबाट टोली पनि गएको थियो रामचन्द्र कि पदको लागि, त्यो टोलीले निकालेको प्रतिवेदन अहिलेसम्म हामीले पाएका छैनौँ। त्यो प्रतिवेदनको लागि म 2 वर्षदेखि राष्ट्रिय सूचना आयोगमा लडिरहेको छु, अहिलेसम्म प्रतिवेदन पाउन सकेको छैन। यस्तै गर्दा गर्दै 67 सालको असार 3 गते हामीले आमरण अनसन बस्छौँ भनेर ज्ञापन पत्र दिउँ। ज्ञापन पत्र दिइसकेपछि त्यति बेला सागर मणि पराजुली भन्ने सुडियो हुनुहुन्थ्यो, उहाँले चाहिँ होइन तपाईँहरू आमरण अनसन नबस्नुहोस्, हामीले तपाईँहरूको समस्या बुझेका छौँ, हेर्छौँ गाउँमा गएर भन्ने, तर उहाँहरूको गाउँमा यस्तो हिलो गयो पुष्मामा पनि भित्र पस्न नसक्ने कम्मर कम्मर हिलो भने जस्तो के गज गति हिलो मच्छर त्यस्तै, हामी हिँड्दाखेरि यस्तो कपडा माथि सारो बल्ल बल्ल हिँड्थ्यो, उनीहरू चाहिँ गाडी मोटरसाइकल लिएर आउँथे, हुरेर आउँथे हुरेर जान्थे, उनीहरूलाई केही फरक पर्दैन थियो। जति बेला पनि गाउँको बाटो ट्र्याक्टर र टायर हिँडेको हिँडै हिलै हिलो केही गर्न नसक्ने त्यो गाउँभित्र पस्नै नसक्ने अवस्था थियो, र त्यो प्रशासनभित्र कहिले पनि पर्दैन थियो बाहिरैबाट। अब नेताहरूले त आफ्नो कार्यकर्ताको भोटहरू जगाउनको लागि पनि राम्रो काम भएको छ भनेर भन्थे, तर त्यस्तो अवस्था भयो। भइसकेपछि हामीले एकदमै सहनै नसक्ने, अब प्रशासन पनि त्यस्तै, नेताहरू पनि त्यस्तै, कोही आवाज उठायो भने पनि हाम्रा कागजपत्रहरूको पनि कोही वास्ता गरिँदैन। यस्तो भइसकेपछि हामीहरू अब जनताहरू आकुल व्याकुल भएको अवस्था, भित्र हेर्दाखेरि जनताहरू त अब कति चाँडै छटपटेर बाहिर निस्किनु भन्ने जस्तो अवस्था, र ती जुन व्यक्तिहरू छन् 15-16 जना व्यक्तिहरूको हिजोको अवस्था उनीहरूको साइकल चढ्न सक्ने पनि अवस्था थिएन, तर उनीहरू मोटरसाइकलहरू चढ्ने, उनीहरूले जनकपुरको जस्तो अब धनुषाको सहरमा जग्गा जमिनहरू किन्ने, ब्याङ्क ब्यालेन्सहरू हिँड्ने, यिनीहरू जति बेला पनि कुनै अलि ठुलो होटलहरूमा बियरैमा यिनीहरूको दिन बित्ने, यिनीहरूका पारिषदहरू गाउँमा नभएर यिनीहरूका होटलहरूमा पारिषद हुने, यस्तो स्थिति बुझ्न थालिसकेपछि अनि त्यसपछि अब हामी सकिँदैन। अझ त्यति मात्रै होइन, उनीहरूलाई विरोध गरेर उनीहरूसँग हामीलाई सहयोग गर्न जनताहरू गए भनेर एउटा घर परिवारमा बुढी करिब करिब 75 वर्षको बुढी आमादेखि लिएर 13 वर्षको बच्चा, त्यसमा त्यो घर परिवारमा उनीहरूकै नातापाताको भित्रकोमा 7 महिला थिए, 7 जनालाई एकै रातिमा तिनीहरूले रेप गरे। रेप गरिसकेपछि त गाउँमा त अब त कसलाई भन्ने, प्रशासनलाई भन्ने भन्ने कुरो भएन, नेतालाई भन्ने, कुन नेतालाई गएर भन्ने, बोल्ने कसले, अनि त्यसपछि त्यहीँ मिटिङ बस्यो, होइन यो कुराहरू अब बाहिर निकाल्दै ननिकाल्ने, पुलिस आउँदैन, प्रशासन आउँदैन, बेइज्जत मात्रै हुन्छ, अरू केही पनि हुँदैन, अरूले नराम्रो दृष्टिकोणले हेर्छ, छोरीहरूको विवाह हुँदैन भनेर त्यस्तो तिनीहरूले त्यो साथ दिएको उसमा त्यस्तो गरे। त्यहीँका मास्टरहरू पनि त्यस्तै, सबै विदेशी खाडी मुलुकमा त्यहाँका प्रायः युवाहरू कमाउन गएका छन्, त्यहाँ महिलाहरू बस्ने, महिलाहरूमाथि इज्जत लुक्ने, महिलाहरूको घरभित्र पस्ने, हाकाहाकी जे, उनीहरूले हामी नै यहाँको सर्वसर्वा हो, जे गरे पनि हुन्छ भन्ने उनीहरूको अहिले पनि त्यही सोचाइ छ, त्यही गरि नै आएका छन्। अनि अब भएन, अब आमरण अनसन बस्नु पऱ्यो भनेर
हामीले जब 68 सालसम्म सोच्ने सक्ने अवस्थामा पुग्दाखेरि केही युवाहरू विदेशी हुनुभएको थियो, कोही युवाहरू चाहिँ उहाँहरूसँगै मिलेर अब एक गिलास रक्सीमै बिक्री हुने भएपछि त अब उहाँहरूसँगै मिलेर काम गरिरहनु भएको थियो। त्यस्तो अवस्थामा म एक्लै नै थिएँ। अब आमरण अनुसरण गर्ने त कसलाई लिएर गर्ने, कसलाई भन्ने? अनि त्यहाँ एउटा युएनडिपीले 50 केभीको ट्रान्सफर्मर लगाएको थियो। त्यो ट्रान्सफर्मर लगाउँदाखेरि विद्युत अफिससँग सहकार्य गरेर लगाउनु पर्ने गरेन, उसले आफ्नै तरिकाले गर्यो। त्यहाँ लाइन आएन। त्यसको जुन उपभोक्ता समितिको अध्यक्ष एकजना बुढी मान्छे हुनुहुन्थ्यो, 55 वर्षको रामदुलारी देवी, उहाँलाई सबैजनाले तैँले खाइस पैसा बन्दा रहेछन्, बत्ती आएन उसैले नै टोकस्दा रहेछन्। उहाँ पढे लेखेको पनि हुनुहुन्थ्यो। अनि उहाँले के भन्नुहुन्छ, तपाईँ अनसन बस्ने हुनुहुन्छ भने म पनि अनसन बस्छु। मलाई यस्तो गरेँ, मैले पैसा पनि लिएको छैन। जुन दिन मेरो नाममा 4,50,000 रुपियाँ खातामा जम्मा भएको थियो, त्यसै दिन मलाई त्यहाँबाट छाप लगाएर उनीहरूले त्यसै दिन पैसा निकालेका थिए। मैले कहाँबाट हिसाब देखाउने? मसँग हिसाबै छैन। मलाई यसरी यहाँ मर्नु बादमा बरु त्यही आमरण अनुसरण मऱ्यो भने आनन्द हुन्छ भनेर उहाँले आमरण अनुसरण बस्नलाई उहाँले पनि तयार हुनुभयो। अनि त्यसपछि यस्तै खोज्दै जाँदाखेरि एकजना अपाङ्ग हुनुहुन्थ्यो, उहाँलाई पढाइमा मैले बच्चैदेखि सहयोग गरिराखेको थिएँ। अनि उहाँले म पनि बस्छु भन्नुभयो। भर्खर एसएलसी सिधाएर आउनुभएको थियो, 18 वर्षको हुनुहुन्थ्यो। राम्रो एसएलसीमा पनि उहाँले राम्रै नम्बर ल्याउनु भएको थियो। अनि उहाँले म बस्छु भ्रष्टाचारको विरुद्धमा आमरण अनुसरण बस्ने भने यो गाउँको त हामी त्यहाँ बस्यौँ भने केही न केही अवश्य हुन्छ भन्ने भयो। अनि त्यसपछि मेरो नाउँमा जग्गा थियो, मैले जग्गा किनेको थिएँ अलिकति 10 रुपियाँ जति। अनि त्यो जग्गामा मेरो श्रीमानले घर बनाउँदै हुनुहुन्थ्यो। त्यो घर त्यो जग्गालाई मैले कृषि विकास ब्याङ्कमा लगेर राखेर 2,00,000 रुपियाँ निकालेँ। 80,000 रुपियाँ मैले त्यही पैसाबाट मैले चाहिँ आमरण अनुसरण सुरुवात महोत्तरीमा सुरुवात गरेको। आमरण अनुसरण 13 दिनसम्म आमरण अनुसरण बस्यो। त्यो अवधिमा त अब त्यो अनुसरण बसिसकेपछि घर परिवारले उँभो देख्नु सकेन, डर भयो उनीहरूलाई। ऊ यसले त धेरै ठुलो आँखा काम आँटेको छ, अब यसको विरुद्धमा त बोल्नु हुँदैन भनेर घर परिवारले पनि चेतै छ। त्यसपछि फेरि त्यति मात्र होइन, नेताहरूले त्यहाँ के गर्यो भने होइन यो अनुसरण बसेको छ, यो हिरो बनाएर अनुसरण बसेको, यसको अनुसरण सफल हुनु दिन्न भनेर दिनुहुन्न भनेर हामीलाई चाहिँ रक्सीको बोतल ल्याएर फालिदिने, मासुका चुट्टा ल्याएर हामीलाई अनुसरण कक्षामा फालिदिने, अनि हामीलाई दुःख दिने। उनीहरूले धेरै नै गरे, गर्नेभरि गरे। अनि त्यतिले पनि नपुगेर उनीहरूले 7 दिनको दिन हामीलाई त्यहाँ लाठीचार्ज पनि गराए, प्रहरी लगाएर त्यहाँको जिल्ला प्रशासनको सिटिओ शङ्कर अर्याल हुनुहुन्थ्यो, उहाँले त हामीसँग यस्तो व्यवहार गर्नुभयो, सायदै कसैले त्यो सिडिओसँग त्यसरी व्यवहार पाएको होला। उहाँले त यतिसम्म पनि मैले अस्ति भर्खर एउटा एनजिओको सूचनाहरू ल्याएको छु, त्यसमा त त्यो एनजिओले भ्रष्टाचार गरेकै छैन भनेर प्रमाणितै दिनुभएर चाहिँ प्रमाणै लेखे गरेर जिल्ला प्रशासन कार्यालयको लेटर प्याडमा, जबकि त्यसमा व्यापक भ्रष्टाचार छ। त्यस्ता कागजपत्रहरू पनि हामीले उपलब्ध गराइसकेका छौँ। त्यसरी उहाँले चाहिँ हामीसँग एकदमै उहाँले भन्दै हुनुहुन्थ्यो लास्टमा, मैले बेकारमा यो जागिर खानु मेरो बेकार रहेछ, मैले सुशासनको लागि काम गर्नेहरूलाई कुशासन गरेँ, मैले गलत गरेँ भनेर उहाँले माफी पनि माग्नु भएको थियो। तर उहाँले चाहिँ धेरै नराम्रो व्यवहार त्यहाँको एसपी सशस्त्रको एसपी हुनुहुन्थ्यो जलपातु बोरा, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको, तर अरूले चाहिँ हामीलाई राम्रो व्यवहार गरेन। त्यहाँबाट हामीलाई उठाएर जनकपुर लग्यो, हस्पिटलमा राखेँ, हस्पिटलको अवस्था पनि त्यस्तै हो। पछि हाम्रो 13 दिनमा चाहिँ यहाँ नेपाल सरकारबाट डाक्टर त्रिलोचन उप्रेती प्रधानमन्त्री कार्यालयको सचिव हुनुहुन्थ्यो, उहाँले महिलाको लैङ्गिक हिंसा सम्बन्धी पनि काम हेर्नुहुँदो रहेछ। उहाँ बुद्धिबहादुर खड्का भनेको गृह मन्त्रालयबाट सहसचिव र अरू उहाँहरू 2 जना मात्रै जानुभयो। गइसकेपछि हामी त्यहाँ बस्ने अवस्थामा पत्रकारहरूको धेरै ठुलो भूमिका रह्यो, नागरिकले धेरै नै सहयोग हामीलाई गर्यो। अनि त्यसपछि बिबिसीले पनि बेला बेलामा रविन्द्र मिश्रले पनि र अरू अरूले पनि हामीलाई फोन गरेर त्यहाँको अवस्थाको बारेमा जानकारी दिनुहुन्थ्यो। सिडिओलाई मन्त्रालयले सोध्दो रहेछ, उहाँहरूको अनुसरण के हो भन्दा टुटिसक्यो भनेर सुनाइदिँदो रहेछ। यहाँ पत्रिकामा फेरि बारम्बार अनुसरण बसिया छ भनेर पत्रिका समाचारहरूमा आइरहने। त्यस्तो भइसकेपछि अनि लास्टमा सिडिओले पनि गलत समाचार दिँदो रहेछ भनेर उहाँहरू आउँदाखेरि हामी आमरण अनुसरणमा देखिसकेपछि त्यही हाम्रै अगाडि पनि शङ्कर अर्याललाई धेरै नै उहाँले सम्झाउनु भएको थियो, यस्तो व्यवहार तपाईँबाट भएको छ, उहाँहरूको आमरण अनुसरण यति लामो हुँदैन थियो होला, तर मान्छे मरिसकिसकेपछि पछुतनुसि भाइ अरू केही पनि हुनुहुन्थेन, यो सबै तपाईँले गर्दा भएको भनेर सिडिओलाई त्यही सबैको अगाडि भन्यो। सिडिओले कान्छो मात्र माफी पनि मागे त्यहाँ, हामीले त्यहाँ त पिट्छौँ भन्दा भन्दै पिट्नु हुँदैन, उहाँले कान्छ मात्र माफी माग्नु भनेको धेरै ठुलो कुरो हो, त्यही कान्छ मात्र हुन्छ भनेर भनेपछि उहाँले कान्छ मात्र माफी माग्नु भएको थियो। त्यसपछि हामी आमरण अनुसरण सकेपछि हामीलाई जुन लाठीचार्ज गरेको थियो त्यति बेला यो मलाई हातमा यो हातमा र यो हातमा पनि मलाई ठुलै चोट लागेको थियो। आफ्नो चोट बिर्सेर पनि मैले सन्त दास अपाङ्ग हुनुहुन्थ्यो, उहाँको औँला 3 ठाउँबाट भाँचेको थियो, प्रहरीले भाँचिदिएको थियो।
राम दुलारीको चाहिँ कपाले उखालेको थियो तर पनि उनको अवस्था चाहिँ अहिले त ठिकै छ तर त्यति बेला चाहिँ साह्रै नै नाजुक थियो त्यस्तो अवस्थामा 13 दिनको दिन हामी आमरण अनसन स्थगनपछि पनि त्यहाँ गएको थियौँ एक महिनापछि अनसन बस्छौँ भन्ने सम्झौता पनि भएको थियो अनि हामीलाई औषधि उपचार गर्ने पनि सम्झौता भएको थियो हामीलाई कसैले कहीँ एक रुपियाँ पनि दिएन उपचार पनि उनीहरूले गरेन अनि अब त्यहाँ अवस्था देखिसकेपछि डक्टरले के भने नि उहाँहरूको अवस्था चिन्ताजनक छ होइन दुईजनालाई चाहिँ काठमाडौँ पठाउनुपर्छ भनेर हामीलाई काठमाडौँ पठाइदियो हामी आफ्नै पैसाले हामी काठमाडौँ आयौँ यहाँ वीर हस्पिटलको मेडिकल पढ्दै गरेका केही युवाहरू र पाटन हस्पिटलमा मेडिकल पढ्दै गरेका केही युवाहरूको सहयोगमा चाहिँ सन्ततासको अपरेसन फ्रीमै भयो अपरेसन उहाँको राम्रै सक्सेसै भयो अनि त्यसपछि मेरो उपचार त मैले त्यो घरमा गराउनै पाइनँ अब म त पानी पनि चढाउनु चढाइएन औषधि पनि खाइएन कति बेला निको भयो भने पनि थाहा भएन पुरै जिउ सुन्नेको मुरा जस्तो भएको थियो अनि त्यस्तो भएपछि उपचार पनि गराउन सकिएन अब त्यसरी उनी उहाँहरूले जुन हामीसँग सम्झौता गरेर आइसकेपछि एक महिनाभित्रमा उच्च स्तरीय छानबिन समिति गठन गर्ने र छानबिन समितिले छानबिन गरेको प्रतिवेदन सार्वजनिक गर्ने भनेर उहाँहरूले पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्छौँ भनेर भन्नुभएको थियो र त्यस्तो भइसकेपछि अब उच्च स्तरीय छानबिन समिति पनि गठन भयो छानबिन समितिको यो प्रधानमन्त्री कार्यालय के अरे सहन्यायाधिवक्ता महान्यायाधिवक्ता कार्यालयको सहअधिवक्ता कृष्ण प्रसाद पौडेलको संयोजकत्वमा गृह मन्त्रालयको उपसचिव र स्थानीय विकास मन्त्रालयको उपसचिव दुईजनालाई राखेर एउटा उच्च स्तरीय छानबिन समिति सरकारले गठन गर्यो त्यो उच्च स्तरीय छानबिन समितिले गएर बनौलीमा छानबिन गर्यो छानबिन गर्यो र यो छानबिन गरेको प्रतिवेदन हामीले सार्वजनिक गरेन सार्वजनिक नगरिसकेपछि मलाई त के थियो भने उनीहरूले कस्तो प्रतिवेदन तयार पारे त भन्ने थियो त्यहाँ त त्यत्रो भ्रष्टाचार भएको त्यसरी हामी पीडामा अल्झिएर बल्झिएर यसरी अगाडि बढेका उनीहरूले कस्तो छानबिन गरे त भनेर मलाई त्यो हेर्ने साह्रै नै इच्छा थियो म काठमाडौँ आएँ आइसकेपछि त्यहाँ कृष्ण प्रसाद पौडेललाई पनि तपाईँहरूले छानबिन गरेको प्रतिवेदन मलाई चाहियो भन्दा हामीले गृह मन्त्रालयलाई बुझायौँ भनेर भन्नुभयो अनि गृह मन्त्रालयमा हामी जानलाई त हामीलाई त गेट पास नै हामीलाई भित्र दिँदैन थियो हामीले चिनेको पनि कोही थिएन अनि त्यसपछि कसलाई भन्ने त भन्दा सन्त दास र म थियौँ होइन हामीलाई त पत्रकारहरूले त्यहाँबाट रिपोर्ट गरेन यहाँका पत्रकारहरूले छापेनौँ पत्रिका त यहाँ नै छापिन्छ भन्ने हाम्रो त्यो सोच थियो र हामीले त्यहाँ पुगेपछि त हामी स्वयं त्यहाँ पुग्दा त पत्रकारहरूले त हामीलाई त सहयोग गर्लान् भन्ने थियो हामीलाई तर त्यस्तो हामीले सोचे जस्तो रहेन चाहिँ हिजो अनसन बस्दाखेरि उहाँहरूले जस्तो उत्साहपूर्वक छाप्नुभयो त्यस्तो थिएन हामी काठमाडौँ आइसकेपछि त पत्रकारहरूले हामीले नै नचिन्ने अवस्था रहेछ अनि त्यसपछि यसरी खोज्दै जाँदाखेरि मैले अन्नपूर्ण पोस्टमा धर्मेन्द्र झालाई भेटेँ उहाँ पत्रकार महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुँदो रहेछ अनि उहाँसँग भेटिसकेपछि उहाँलाई मैले सबै कुराहरू राखेँ अनि उहाँले तारानाथ दाहाल भन्ने यसरी व्यक्ति हुनुहुन्छ फ्रिडम फोरम भन्ने यस्तो संस्था छ त्यहाँ चाहिँ सूचनाको हक भन्ने थाहा छ तपाईँलाई भन्नुभयो मैले भने सुन्ने त हो तर थाहा छैन सर तर मैले एउटा सूचनाको हक प्रयोग गरेँ नि भनेर उहाँलाई भने कस्तो प्रयोग गर्नुभयो भनेर उहाँले भन्नुभयो मेरो पहिलो सूचनाको हक भनेको बनाउनु दनौलीको सूचना मैले ठाडो उजुरी राष्ट्रिय सूचना आयोगमा डाइरेक्ट गरेर मागेको थिएँ निवेदन दिएर पाऊँ भनेर भनेको थिएँ उहाँले त्यहाँ श्री आचार्य हुनुहुन्थ्यो उहाँले चाहिँ यसरी होइन यसरी लेख्नुपर्छ मैले भने अब कसरी लेख्नुपर्छ कहाँ कहाँ सचाउनुपर्छ म त्यहाँ सिग्नेचर गर्छु तर मेरो यो पहिलो निवेदन हो म यही निवेदनलाई नै फलोअप गर्छु अर्को निवेदन चाहिँ म दिन्न भनेर भनिसकेपछि त्यही सूचनालाई हामी यहाँबाट आदेश गर्छौँ भनेर भन्नुभएको थियो त्यो सूचना मेरो त्यहाँ दर्ता भएको पहिलो त त्यसपछि मैले त्यहाँ तारानाथ दाल सरलाई भेटेँ भेटिसकेपछि उहाँले चाहिँ मलाई कि किताबहरू उहाँले दिनुभयो पढ्नुहोस् भनेर किताबहरू दिनुभयो सूचनाको हकको बारेमा पनि भन्नुभयो र अनि तपाईँलाई के चाहियो भनेर भन्दा मलाई अरू केही चाहिएन यो गृह मन्त्रालयमा जुन पेस भएको उच्च स्तरीय छानबिन समिति छानबिन गरेको प्रतिवेदन छ त्यो मलाई चाहियो भनेर भने भनिसकेपछि उनीहरूले के गरेछन् भन्ने कुरा त मैले बुझ्नु पऱ्यो कहीँ पैसा पो खाएर उनीहरूले अर्कै कुराको लेखिदिए कि भोलि यहाँ छानबिन हुँदाखेरि उनीहरूलाई कारवाही नभएर हामी नै हल्ला गर्ने हामीले नै कारवाही गर भनेर हामीलाई नै कारवाही हुने हो कि कस्तो बनाए भनेर त्यो हेर्ने यति उत्सुक थिएँ म त्यसले गर्दाखेरि अनि उहाँहरूले जो पहिलो सूचना त्यहीँ एकजना त्यहाँको स्टाफ हुनुहुन्छ अनिरुद्ध नेउपाने भन्ने उहाँले नै यसरी टाइप गरिदिनु भयो सूचनाको हक कसरी प्रयोग गर्ने भनेर टाइप गरिदिनु भयो अनि टाइप गरिसकेपछि त्यसलाई तारानाथ सरले हेर्नुभयो अनि हेरिसकेपछि त्यहाँ गृह मन्त्रालयमा जान सक्ने पनि अवस्था थिएन उहाँले चाहिँ गृह मन्त्रालयमा प्रह्लाद पोखरेल भन्ने सूचना अधिकारी अहिले पनि उहाँ नै हुनुहुन्छ उहाँलाई फोन गरेर मलाई त्यहाँभित्र जाने पासको व्यवस्था गरिदिनु भयो म त्यहाँ गएँ निवेदन दर्ता गराएँ
दर्ता गरिसकेपछि दर्ता नम्बर मैले तारा सरलाई पनि दिएर अनि म चाहिँ घर गएँ उहाँले भन्नुभयो तपाईँ घर जानुहोस् यो भइसकेपछि हामी तपाईँलाई बोलाउँछौँ भन्नुभयो अनि बेला बेलामा उहाँले मलाई फोन गर्नुहुन्थ्यो हामी तयार पार्दैछौँ केही ढिलो भयो भनेर भन्थ्यो तर मलाई त्यति बेलासम्म पनि यो थाहा थिएन कि 60 दिनको भित्रमा सूचना उपलब्ध गराइसक्नुपर्ने भन्ने नियममा छ भन्ने कुरा पनि मलाई थाहा थिएन त्यति म नियम कानुनका किताब पनि मैले त्यति पढिनँ मलाई विश्वासै थिएन कि यो सूचना चाहिँ यसरी प्रयोग गरेपछि सूचना पाउँला भन्नेमा मलाई विश्वास थिएन किनभने मैले प्रयोग गरेको थिइनँ अरूले प्रयोग गरेको थिएँ तर पाइरहेको थिएँ तर मैले त प्रयोग गरेको थिइनँ पहिलो थियो अनि त्यसपछि 60 दिन पुगिसकेपछि उहाँले मलाई 235 रुपियाँ लिएर अनि त्यसपछि तपाईँ चाहिँ सूचना लिन आउनुहोस् भनेपछि मैले पासको व्यवस्था गरिदिनुपर्छ सर भनेपछि उहाँले पासको व्यवस्था गर्नुभयो म गएँ गइसकेपछि मलाई उहाँहरूले यसरी यो गृह मन्त्रालयबाट सूचना प्राप्त गर्न सक्नु सम्पर्क व्यक्ति भनेर यो 68/9/21 मैले चाहिँ यो सूचना तिनीहरू उहाँहरूले चाहिँ जुन उच्चस्तर छानबिन समिति छानबिन गरेको जुन प्रतिवेदन छ त्यो प्रतिवेदन मैले त्यहाँबाट पाएँ पाइसकेपछि मैले पढेँ त्यति चित्तबुद्ध त छैन तर जे होस् यो चाहिँ त्यहाँ एउटा राष्ट्रिय सूचना आयोग एउटा गृह मन्त्रालय एउटा अत्याधुनिक रूपमा अनुसन्धान आयोग एउटा चाहिँ प्रधानमन्त्री कार्यालय र एउटा चाहिँ स्थानीय विकास मन्त्रालयलाई पनि उहाँहरूले यसरी किताब बनाएर तयार पार्नुभएको थियो यो उहाँहरूले मलाई पनि एउटा किताब दिनुभयो मैले त्यहाँबाट सही गरेर मैले कागज चाहिँ पहिलो सूचनाको प्रयोग गरिसकेपछि ओहो यो त हो रहेछ पाइँदो रहेछ यदि हामीले सूचना प्रयोग गरेर सूचनाको हक प्रयोग गर्ने हो भने त धेरै कुराहरू पाउन सकिन्छ अनि उहाँले दिएको किताबहरू पढेँ पढिसकेपछि तारानाथ सरले नै आफैले सूचनाको हक प्रयोग गरेको यो कोशीको बाढी पीडित कोशीमा जुन बाढी आएर त्यत्रो गाउँहरू बगाएर लिएर जाँदाखेरि त्यहाँ त्यो इन्डियनहरूले आएर चामल चिउरा खाए भन्ने कुराहरू पनि समाचारहरूमा आइरहन्थ्यो त्यहाँका बाढी पीडितहरूले सरकारले जुन दिएको राहतहरू पनि उपलब्ध भएन भन्ने कुराहरू थियो र विदेशमा बस्ने नेपालीहरूले पनि थुप्रो पैसा त्यो बाढी पीडितको लागि सहयोगार्थ पठाउनु भएको थियो त्यो पैसा अनि नेपाल सरकारले छुट्याएको पैसा आखिर त्यो पैसा गयो कहाँ त भनेर त्यो खोजीनीति गर्दाखेरि अनि बल्ल त्यहाँका पीडितहरूले चाहिँ राहत पाएको भन्ने समाचारहरू पनि त्यसमा किताबहरूमा लेखेको थिएँ मैले त्योहरू पनि पढेँ पढिसकेपछि हो रहेछ मैले पनि पाएँ अब यसलाई चाहिँ प्रयोग गर्न पाएँ भने सजिलो हुन्थ्यो भनेर भनिसकेपछि मैले त्यो किताबहरूकै आधारमा मैले कुनै तालिम पनि लिइनँ मैले किताबहरू नै पढेँ अनि यो 69 सालको कुरा हो त्यति बेला अब के अरे हामीलाई साथीहरूले यसरी मलाई त अब जिल्ला बस्न सक्ने अवस्था थिएन अख्तियारले पनि छानबिन गरेको अवस्था थियो गाविस सचिवलाई निलम्बनमा गरेको अवस्था थियो त्यहाँ त म गाउँमा हिँड्नै सक्दिनँ थिएँ उनीहरूले मलाई खालि के भन्थ्यो भने रेप गर्छौँ भनेर धम्किदिन्थ्यो सबैभन्दा मलाई डर लाग्ने कुरा भनेको नै त्यही अनि गाउँमा जानै सक्ने अवस्था थिएन र त्यस्तो भएपछि मलाई काठमाडौँ बस्नुपर्ने अवस्था भयो मैले सूचनाको हक सम्बन्धी धेरै कुराहरू त्यही फ्रिडम फोरमबाट पनि मैले धेरै कुराहरू सिक्ने मौका पाएँ र मैले धेरै ठाउँमा सूचनाको हक प्रयोग गरेको छु अनि अहिलेसम्म करिब करिब 50-60 त मैले सूचनै मागेको छु धेरै सूचनाभन्दा 17-18 सूचनाहरू मैले पाएको छु जुन सूचनाहरू सजिलै मैले पाएको सूचना भनेको यो हामीले 69 सालमा 69 असार सरी साउनको 14 गते साउनको 7 गते हामीले 601 सभासदको विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर गरेका थियौँ उहाँहरूले चाहिँ 4 वर्षमा जुन गरेको कामहरू र केमा पैसाहरू उहाँहरूले उठाउनु भयो संविधान बनेन सबै देशको सम्पत्ति मात्रै नासियो यो पनि गलत हो यो भ्रष्टाचार हो यस्तो व्यक्तिहरूले चाहिँ आगामी दिनमा चाहिँ सार्वजनिक पदको लागि अयोग्य ठहर हुनुपर्छ र 4 वर्षमा उहाँहरूले खाएको पैसाहरू चाहिँ फिर्ता हुनुपर्छ एउटा काम गर्नलाई हामीले त्यहाँ उदाहरण पनि दिएका थियौँ एकजना खेत जोत्नलाई मान्छे पठाइन्छ दिनभरि खेत नजोतेर फर्केर आउँछ भने उसलाई हामीले ज्याला दिँदैनौँ तर उनीहरूले त त्यो पनि गर्न सकेन नि उनीहरूले ज्याला पाउने अधिकारै छैन कि ज्याला नपाइकन उनीहरूले संविधान बनाउन सक्नु पऱ्यो होइन भने उनीहरू चाहिँ अयोग्य ठहर हुनुपर्छ उनीहरूले चाहिँ खाएको पैसा फिर्ता हुनुपर्छ भन्ने हामीले माग राखेर हामीले सर्वोच्चमा रिट पनि दिएका थियौँ अनि त्यति बेलाको सूचना चाहिँ व्यवस्था विकास संसद सचिवालयमा दिएका थियौँ त्यो सूचना 6 दिनको दिन नै हामीले त्यहाँबाट उपलब्ध गराएका थियौँ अहिले मैले धेरै हर हिसाबहरू गरिसकेपछि अनि त्यति बेलादेखि हिसाब गर्दै गर्दै आउँदाखेरि अहिले मैले फेसबुकमा पनि राखेँ अब 91,26,74,00,000 रुपियाँ खर्च भएको रहेछ चुनाव भएदेखिबाट अब दात्री निकाले गरेको सहयोग त छुट्टै छ त्यो नेपालको मात्रै बजेट त्यति त्यहाँ गएको रहेछ अब यस्तो जस्तो कि हामीले काम गर्दै जाँदाखेरि जस्तो मधेसका जिल्लाहरूमा हामीले के भोगेका छौँ भने
कुनै काम लिएर कुनै कार्यालयमा जाँदाखेरि यो काम गरिदिनु पर्यो भनेर भन्दाखेरि तपाईँ कुन पार्टीको भनेर सोध्छ अनि म सद्भावना पार्टीको भन्नु भने ऊ उहाँ फल्लाकोमा जानुहोस् भनेर सोध्नु भनिदिन्छ अनि त्यसपछि उसले चाहिँ सिफारिस गरेपछि बल्ल त्यो माओवादीको पार्टीको नेताले काम गर्छ कर्मचारीहरू पार्टीमा पार्टीका झोलेहरू पार्टीका झन्डाहरू बोकेर हिँड्ने जनताको काम गर्नलाई हामीले हाम्रो जुन करको पैसा छ करको पैसाले तलब खाएर बसेका कर्मचारीहरू चाहिँ राजनीतिक दलका झोलेहरू भएका छन् राजनीतिक दलको कामको लागि उनीहरूलाई समय छ उनीहरू त्यसमा जान्छन् तर जनताको काम गर्नलाई चाहिँ उनीहरू हिचकिचाउँछन् गर्दैनन् त्यहाँ जनताहरूलाई पनि कुनै न कुनै पार्टीमा चाहिँ आबद्ध भएका छन् भने काम सजिलरी काम गरिदिने स्वतन्त्रसँग भने काम नगरिदिने त्यसले गर्दाखेरि यिनीहरू चाहिँ कस्तो नि ट्रेड युनियनहरूसँग आबद्ध हुँदो रहेछन् ट्रेड युनियन भनेको पार्टीकै एउटा त्यस्तो हात शाखा हो जसले चाहिँ उनीहरूलाई चाहिँ एउटा ट्रेड युनियन र राजनीतिक दलको सम्बन्ध एकदमै प्रगाढै हुँदो रहेछ त्यस्तो देखिसकेपछि राजनीति उनीहरू ट्रेड युनियनमा आबद्ध हुनको लागि के गर्दो रहेछन् भन्ने कुराहरू हामीले सूचनाको हक प्रयोग गऱ्यौँ अनि त्यसपछि ट्रेड युनियन सम्बन्धी हामीले विधानहरू ल्यायौँ पढ्यौँ त्यसपछि यो नेपालको ट्रेड युनियन खारिज हुनुपर्छ भनेर पनि हामीले मागहरू राखेका थियौँ यो ट्रेड युनियन दर्ता गर्दाखेरि 5,000 कर्मचारीको सिग्नेचर नभइकन ट्रेड युनियन दर्ता हुँदो रहेनछ तर नेपालमा ट्रेड युनियन कति छन् भने पनि यकिनन उनीहरूलाई थाहा छैन उनीहरूले के भन्छ भने 64 सालमा आगो लागि भयो भन्यो 64 सालमा ट्रेड युनियन के अरे श्रम विभाग र श्रम मन्त्रालय एकै ठाउँमा थियो त्यो पनि सिंहदरबारको भित्र थियो तर उनीहरू अहिले चाहिँ श्रम विभाग बाहिर छ श्रम विभागमा चाहिँ ट्रेड युनियन दर्ता हुँदो रहेछ त्यहाँ पनि हामीले सूचना माग गरेका छौँ अझै पनि तिनीहरूले सूचना हामीलाई नदिएको अवस्था छ उनीहरू चाहिँ अब प्रमाणित प्रतिलिपि मात्रै सही सिग्नेचर गर्न मात्रै बाँकी छ भनेर भन्छन् त्यो अवस्थामा तिनीहरूको पनि सही सिग्नेचरहरू गर्ने हो हेर्ने हो भने अधिकांश सिग्नेचरहरू तिनीहरूको गलत छन् किनभने कतिपय कर्मचारीहरू पार्टीमै लागेको हुनुपर्छ भन्ने पनि अवस्थामा देखिँदैन त्यस्तो देखियो ट्रेड युनियनको पनि अनि राजनीतिक दलको पनि एउटा राजनीतिक दल दर्ता हुँदाखेरि 10,000 जनताको सिग्नेचर चाहिन्छ तर एउटा राजनीतिक दलले 200 मत बढी मत ल्याएको हुँदैन भने 10,000 जनता कहाँबाट ल्यायो भन्ने प्रश्नहरू पनि उठ्छ त्यसले गर्दाखेरि यस्ता कुराहरू अलिकति कस्तो हुँदो रहेछ भने सूचनाको हक प्रयोग गर्दाखेरि दिमाग चाहिँ अलिकति लगाएरै काम गऱ्यो भने चाहिँ हामीले सफलता प्राप्त गर्न सकिँदो रहेछ अब मैले यो जुन यो के अरे 69 हामीले चाहिँ एउटा काठमाडौँ आइसकेपछि पूर्व पब्लिक जुन चाहिँ भ्रष्टाचारको विरुद्धमा काम गर्ने एउटा संस्थाको रूपमा मानिन्थ्यो अहिले पनि मानिन्छ अनि पूर्व पब्लिकको केदार खड्का लगायतको व्यक्तिहरूले पनि मसँग भेट्नुभयो मानव अधिकारवादीकाले पनि भेट गर्नुभयो युएनडिपीकाले पनि भेट गर्नुभयो उहाँहरूको सोच कस्तो थियो भने उसले चाहिँ हाम्रो भ्रष्टाचारको विरुद्धमा सुशासनको क्षेत्रमा चाहिँ काम गरिदियोस् पैसा लिएर भन्ने जस्तो थियो तर हामीले चाहिँ होइन हामीले केही गर्ने भने अगाडि बढेका छौँ भने हामी पैसाको लागि काम गर्न लागेका हौँ भन्ने कुरो चाहिँ दिमागबाट नै निकालिदिनुपर्छ भनेर अनि त्यसपछि यो त्यो पैसाभन्दा त्यो दुइटालाई मैले चाहिँ दाँजोमा राखेँ क्या पैसा लिने एकातिर पैसा लिएर उनीहरूको सुशासनको प्रोग्राम चलाइदिने कि हामीले चाहिँ यो सूचनाको हक प्रयोग गरेर चाहिँ खोजी नीति गर्ने यो दुइटा कुरामा मलाई बेस्ट के लाग्यो भने हामी खोजी नीति गर्न नै राम्रो हुन्छ पैसा भनेको त हातको मैलो आउँछ जान्छ यस्तै हुन्छ दुःख सुख गर्दै गरौँला पछिका दिनमा बिस्तारै यो सूचनाको खोजी नीति गर्ने पनि एउटा टिम बन्दै जाला त्यति बेला सजिलो पनि हुँदै जाला भन्ने सोचेर मैले चाहिँ त्यो विदेशीको पैसातिर पनि त्यति ध्यान दिएन अनि तर त्यति बेला केही साथीहरूले के भन्नु भने तपाईँ चाहिँ एउटा संस्थासँग आबद्ध हुनुभएन भने हामीले तपाईँलाई सहयोग गर्न गाह्रो हुन्छ भनेपछि हामीले यो 69 जेठको 2 गते सुशासनका लागि भ्रष्टाचार विरुद्ध सङ्घर्ष समिति भनेर हामीले एउटा संस्था दर्ता गऱ्यौँ संस्थामा त म छैन तर साथीहरूले चाहिँ त्यो रिन्युहरू गराउँदाखेरि चाहिँ अध्यक्ष चाहिँ उहाँ नै हुनुपर्छ भनेर निर्णय चाहिँ निर्णय पुस्तिकामा गर्नुभएर चाहिँ मैले जानकारी पाएको थिएँ हिजो अस्ति पनि जानकारी मलाई दिनुभएको थियो अनि त्यो एउटा संस्थासँग पनि आबद्ध भन्नु पऱ्यो अब अनि त्यसपछि त्यस्तो अवस्था छ अनि मैले राष्ट्रपति चुरे संरक्षण जुन अरबौँ रुपैयाँ राष्ट्रपति चुरे संरक्षण भनेर अरबौँ रुपैयाँ एउटा कोष जम्मा भएको छ त्यसमा चाहिँ यो चुरे पहाड जुन मेचीदेखि महाकालीसम्म यो सानो पहाड छ त्यसको संरक्षण गर्ने भनेर अरबौँ रुपैयाँ आएको छ त्यो अरबौँ रुपियाँमा यति व्यापक भ्रष्टाचार छ काम केही पनि भएको छैन त्यसमा चाहिँ त्यसको सूचनाहरू लिएको छु वनमा के अरे वन मन्त्रालयको वार्षिक प्रगति प्रतिवेदन अनि अन्तिम लेखा परीक्षण प्रतिवेदन कृषिको अन्तिम लेखा परीक्षण प्रतिवेदन सडकको यस्तै महोत्तरी जिल्लाका प्रत्येक जिल्लासँग आबद्ध जुन अन्तिम लेखा परीक्षण प्रतिवेदनहरू मैले मालेकाबाट लिइसकेको छु
अनि जल उत्पन्न प्रकोप नियन्त्रण विभागबाट पनि मैले अहिलेसम्म सूचना लिएका प्राय मैले महोत्तरी जिल्लासँग आफ्नै जिल्ला भएको हुनाले त्यहीसँग अब सम्बन्धित सूचनाहरू मैले बढी लिएको छु. बाहिर सूचना लिएको भनेको एलजिसिडिपी युएनडिपी एलआरपी यो कार्यक्रमहरू जुन गरिबी निवारण भन्ने यस्ता यस्ता जुन छन् यस्तो अन्य अनुगमन स्थानीय निकायमा हुने अनुगमन संयन्त्र भन्छ यिनीहरूले के काम गरे देशभरि भन्ने त्यस्तो सूचनाहरू त्यसभरिको लिएको छु. र हामीले चाहिँ सूचनाको हक प्रयोग गर्दाखेरि सार्वजनिक निकायमा मात्रै होइन सार्वजनिक निकाय भन्नाले अब सार्वजनिक निकाय भन्छ सबै परे तर सरकारी र गैर सरकारी संस्थाहरूबाट पनि हामीले सूचना माग गरेका छौँ र लिएका छौँ त्यस्ता सूचनाहरू पनि छन्. त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अहिलेको अवस्थामा हामीले जुन यो भ्रष्टाचार विरोधी अभियान सुरुवात गरेका छौँ हामीले केही दिन अगाडि आमरण अनुसन पनि 9 दिन शान्ति भटकामा आमरण अनुसन पनि गऱ्यौँ त्यसपछि पनि हामीले निरन्तर रूपमा यो सूचनाको प्रयोग गरिरहेका छौँ. हामीले हामीसँग गरेका सम्झौताहरू के भए अख्तियारले के गरिराखेको छ के अरे कारवाही पक्कै भएन नेपाल सरकारले के गरिरहेछ स्थानीय निकायले के गरिराखेको छ हाम्रो जोसँग सम्बन्धित मुद्दाहरू हामीले राखेका मागहरूका सम्बन्धमा हामीले मागिराखेका छौँ. र यस्तो यसरी अहिलेको अवस्थामा मैले देखेअनुसार कस्तो छ भने सूचनाको हक भनेको त्यस्तो साँचो हो जुन साँचोले जस्तो टुकै त्यो बलियो ताला बन्द लगाएर राखेको भए पनि त्यो खोल्नलाई मद्दत गर्छ. त्यसले चाहिँ सूचना तिनी लुकेका सूचनाहरू जुन सूचनाहरू तपाईँ हामीलाई कुनै ज्ञातै छैन जानकारी नै छैन त्यो भित्र लुकेका सूचनाहरू छन् भित्र के हुन्छ छ के भइराखेको छ भन्ने कुरा जब हामीले यदि मौलिक हक प्रयोग गरेर हामीले त्यो अधिकार पाएका छौँ भने प्रयोग किन नगर्ने हामीले त्यो प्रयोग गरेर हामीले अहिले सूचनाहरू बाहिर ल्यायौँ भने हामीले चाहिँ काम गर्न एकदमै सजिलो हुन्छ. र दुईवटा कुरामा चाहिँ अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई. एउटा चाहिँ सूचना खोजी गर्ने सूचनाको हक प्रयोग गरेर खोजी नीति गर्ने दोस्रो चाहिँ भ्रष्टाचार अथवा गलत क्रियाकलाप हुन नदिनु के गर्नुपर्छ भन्ने कुरामा पनि त्यत्तिकै ध्यान दिनुपर्ने आवश्यकता छ जस्तो लाग्छ. अनि त्यसले गर्दाखेरि अहिले अब मैले यो हिजो अस्ति एउटा फेसबुकमा सरहरूले सहकार्य सम्बन्धी कुराहरू पनि राख्नु भएर चाहिँ मैले पढाएको थिएँ. अब म त एउटा कस्तो भने घर परिवार पनि नभएको अनि आफूलाई एउटै कुरा मात्रै के थाहा छ भने यो भ्रष्टाचार देशमा व्याप्त छ 139 नम्बरमा हाम्रो देश परेको छ कालो सूचीमा पर्दैछ. यो सबै यस्तो स्थितिमा ल्याउने भनेको नेपालमा मेरो विचारमा चाहिँ राजनीति दलका कारणले भएको हो. सायद हिजोका अवस्थामा यस्तो थिएन तर राजनीति दलले हामीले यो गर्छौँ त्यो गर्छौँ भनेर उनीहरू आए लडेर आउने त्यत्रो 14,000 जनताको खुन पसिना बगाएर पनि आउनेहरूको पनि अवस्था हामीले देखेकै छौँ. सबै यो अहिलेको अवस्था आउँदाखेरि राजनीति दलका कारणले भएको हो. यो जुन हामीले पाउने अधिकार छ त्यो अधिकार चाहिँ खोजी नीति गर्नलाई पनि यति गाह्रो हुनुको कारण पनि राजनीति दल नै हो. हामीले अघि तारा सरले भन्नुभयो कार्य मूल्याङ्कन सम्पादन फारम हेर्छन् कर्मचारीले भनेर भन्नुभयो. हामी सूचनाको हक प्रयोग गर्न जाँदाखेरि सूचनाको हक सम्बन्धी हामीलाई जानकारी छैन भन्ने कर्मचारीले आफ्नो चाहिँ त्यहाँ मूल्याङ्कन फारम हेर्न भ्याउँछन् आफ्नो चाहिँ बढुवा नभएको हेर्न भ्याउँछन् तर हामीलाई चाहिँ सूचना भनेको के हो भनेर जानकारी छैन भनेर भन्छन्. त्यसरी चाहिँ हामीलाई चाहिँ पन्छ्याउने काम पनि गरिरहेका यस्तो अवस्था छन्. त्यसले गर्दाखेरि अब मलाई त थाहा थिएन यो विवेकशील पार्टी भन्ने एउटा पोलिटिकल पार्टी हो भनेर पनि मलाई थाहा थिएन विवेकशील नेपाल भनेर मैले भर यहीँ आएपछि मैले जानकारी पाएँ. राजनीति दलसँग त मलाई आबद्ध हुने इच्छा छैन म इच्छुक छैन राजनीति दलसँग तर सूचनाको हकमा चाहिँ सहकार्य गर्न सकिन्छ र सूचनाकै हक अहिलेको अवस्थामा गलत क्रियाकलापका विरुद्धमा हजुरहरू लड्ने भनेको पनि त्यसैमा हामी लड्ने भनेको पनि त्यसैमा सूचनाको हक प्रयोग गरेर अनि त्यसपछि भित्र रहेका कतिपय यस्ता सूचनाहरू छन् अहिले कहाँ पो हाम्रो सार्वजनिक भएका छन् र ए फ्रिडम फोरम सिसिआरआई अथवा सूचना अधिकार केन्द्र जस्ता यो एनजिओहरूले केही कुराहरू बाहिर ल्याउनु भएको छ ठाउँ ठाउँका युवाहरूलाई ल्याएर युवतीहरूलाई ल्याएर उहाँहरूले तालिम दिइरहनु भएको छ सूचनाको हक प्रयोग गर्ने एउटा तरिका सिकाइरहनु भएको छ त्यो मात्रै छ. नत्र मैले कतिपय मैले कुराहरू उहाँहरूसँग पनि सेयर गरिरहेको हुन्छु. माथि सिसिआरआईको अफिस छ तल एउटा पसल छ किराना पसल त्यही किराना पसलका बाजेलाई पनि सूचना भनेको के भन्ने जानकारी छैन कि त्यस्तो अवस्था छ. त्यसले गर्दाखेरि यसको प्रचार प्रसार व्यापक हुनु पनि आवश्यक छ. सूचना कसरी प्रयोग गर्ने भन्ने कुराहरू पनि जान्नु बुझ्नुपर्ने आवश्यकता छ र सूचनाको हक प्रयोग गरिसकेपछि
त्यहाँ बाट जुन सूचनाहरु बाहिर आउँछन् त्यो सूचनाहरुलाई हामीले कसरी सार्वजनिक गर्ने अथवा त्यहाँ कुन काम भएको छ कुन काम भएको छैन जस्तो कि मसँग त टुप्रो सूचना छन् मैले भनिहालेँ नि 50 वटा सूचना मैले प्रयोग गरेछु 50 60 वटा सूचना त्यसमा 17 वटा सूचना मैले पाएको छु दुईवटा सूचना मात्रै हो मैले चाहिँ धेरै मेहनत गरेर गराउन परेको नत्र सबैमा मैले पुनरावेदन सम्म जानु पर्ने अवस्था रहेको छ र कतिपयमा त पुनरावेदन गरेर अन्तिम अन्तिम अवस्थामा पनि मैले सूचना पाएको अवस्था छ यो सबै सहयोग गर्नुमा मलाई चाहिँ सूचना अधिकार केन्द्र सीसीआरआईले सहयोग गरेको छ उहाँहरूको के अरे उहाँले त्यहाँ गइसकेपछि सूचना अधिकार केन्द्रमा गइसकेपछि उहाँहरूले हाम्रो निवेदनहरू टाइप गर्नुहुन्छ अनि त्यसपछि उजुरीहरू टाइप गरिदिनुहुन्छ पुनरावेदनहरू टाइप गरिदिनुहुन्छ र पनि अहिले त अब सधैँभरि मैले टाइप मात्रै पनि गराउँदिनँ किनभने म आफै पनि लेख्छु अब किनभने सधैँभरि उहाँहरूकै भरोसा गरेर त म बस्न सक्दिनँ किनभने यहाँभन्दा बाहिर पनि जानु पर्छ र यस्तै हिँड्ने क्रममा मैले थुप्रै साथीहरूलाई सूचनाको हक प्रयोग गर्नलाई फ्रिडम फोरमले जुन तालिम दिइरहेको छ त्यहाँ तालिम दिएका साथीहरूलाई पनि भेट्ने गरेका छु उहाँहरूसँग सोधखोज पनि गर्ने गरेका छु हाम्रै जिल्लामा पनि सूचना सम्बन्धी नेताहरूले अथवा प्रशासनले सूचना नदिएको क्रममा सिसिआरआई र राष्ट्रिय सूचना आयोग अनि फ्रिडम फोरमबाट उहाँहरूलाई लगेर हामीले सूचना सम्बन्धी जानकारी पनि गराएका थियौँ र पनि अहिले पनि उनीहरूले सूचना नदिएको अवस्था छ यो सूचनाको हक चाहिँ हामीले यहाँ सबैभन्दा बढी चाहिँ गाउँतिर नै गाउँ लेभलमै अलिकति प्रयोग गर्नु उचित होला जस्तो लाग्छ हामीले यदि गाउँमा बस्न सक्ने अवस्था भएको है हामीले धेरै सूचनाहरू प्रयोग गर्छौँ जिल्लामाबाट पनि धेरै खोजी गर्छौँ र धेरै अगाडि बढ्न सक्थ्यौँ तर जिल्ला जान नसक्ने अवस्थाले गर्दाखेरि काठमाडौँमा खोजी गर्दाखेरि पनि अहिले चाहिँ व्यापक सूचना मैले धेरै सूचनाहरू पाएको छु अब त्यो सूचनाहरू कतिपय अवस्थामा कस्तो हुँदो रहेछ भने पाएका सूचनाहरूलाई सार्वजनिक गर्ने क्रममा पनि कुनै कुनै सूचनाहरूको मैले हेर्छु नि हेर्दाखेरि त्यहाँ मैले के पाउँछु भने गलत भएको पाउँछु त्यो सूचनाहरू चाहिँ हामी सार्वजनिक गर्न चाहँदाखेरि कुनै पत्रकारहरू सहयोग नगरेको अवस्था छ कस्तो हुँदो रहेछ भने यहाँका पत्रकारहरूलाई मैले कुन दर्जामा लिएको छु सबै पत्रकार त्यस्ता छैनन् तर प्रायः पत्रकारहरू पैसाको लागि मात्रै काम गर्छन् पैसाको लागि मात्रै कसैले काम गर्छ भने त्यो काम चाहिँ सही रूपले सही नै होला भनेर भन्न सकिँदैन राजनीति दल र बानियाको विज्ञापन र राजनीति दलबाहेक अरू त्योमा चाहिँ पत्रकारहरू लागिरहेको देखिएन यस्तो अवस्थामा अब ल्याएका सूचनाहरू पनि हामीले सार्वजनिक कसरी गर्ने भन्ने कुरा हुन्छ यस्तो यसका लागि चाहिँ हामीले आफ्नै बुलेटिनहरू छपाउनुपर्ने अवस्था हुन्छ आफ्नै पत्रिकाहरू निकालेर बेला बेलामा त्यसबाट पनि सार्वजनिक आफ्नो पनि कार्यक्रमहरू सार्वजनिक भइरहने र सुसूचित गराउन पनि सजिलो हुने अब त्यस्तो अवस्था छ त्यसले गर्दाखेरि गाह्रो त एकदमै गाह्रो हो सजिलो त छैन यति सजिलै गरी हामीलाई सूचना दिन पनि दिँदैनन् तर त्यही हो ताला ठुलो हुन्छ साँचो सानो हुन्छ त्यही सानो साँचोले पनि ठुल्ठुला ताला खुल्छ त्यसले गर्दाखेरि त्यो सानो साँचो पनि हामीले प्रयोग गर्न सक्यौँ भने र सही ठाउँमा सही बेलामा हामीले अब प्रयोग गर्ने बेला यही हो अब हामीले चाहिँ कसैले प्रयोग गर्दैन कसैले गर्दैन भनेर हामीले अरूको बाटो हेरेर बस्यौँ भने केही पनि गर्न सकिँदैनौँ भ्रष्टाचारीलाई किरा परोस् भन्ने पनि देखेको हो नदेखेको होइन त्यो भ्रष्टाचारीलाई किरा पारेर पनि केही हुँदैन भ्रष्टाचारीलाई किरा पारौँ भनेर बेस लगाएर भ्रष्टाचारीलाई किरा पर्दैन किरा पर्दै गर्छ देशको सम्पत्ति हसुर्दै गर्छन् त्यसले गर्दाखेरि अनि त्यसले गर्दाखेरि अब सबैभन्दा पहिलो कुरो हामीले सूचनालाई नै एकदमै अब कसैलाई हामीले तँ भ्रष्टाचारी होस् भनेर कसैलाई हामीले औँलो देखायौँ भने त्यसको पछाडि प्रमाण चाहिन्छ अहिले भन्छन् नि हिसीलाई हामीलाई बाबुराम भट्टराई प्रचण्डलाई माधव नेपाललाई लगायतका नेताहरूलाई चाहिँ भ्रष्टाचारी हुन् भनेर भन्छन् तर हुन् भने हामीले के का आधारमा हामीले भ्रष्टाचारी भन्ने त बिना प्रमाण कसैलाई आरोप लगाउनु त भएन कसैलाई त अपराधी होस् भनेर त भन्न भएन कसैलाई त आतङ्कवादी होस् त भन्न भएन यहाँ एउटा कुरा मेकेट नेपालसँग हाम्रो केही दिनसँगै पनि हामीले काम गरेका थियौँ मेकेट नेपालसँग हामी मेरो दूरी हुनुको कारण के हो भने उहाँहरू चाहिँ आतङ्कवाद र अपराधवादको विरुद्धमा अभियान चलाउनुभयो तर उहाँहरूले चाहिँ आतङ्कवाद र अपराधवादलाई हामीले के भन्नुभयो भने ल म्याडम तपाईँको जिल्लामा को को अपराधी हुन् कुन आतङ्कवादी हुन् तिनीहरूको लिस्ट चाहियो अरे अब मैले कसरी भन्ने बिना प्रमाण म कसैलाई आतङ्कवादी हो भनेर कसरी भन्न सक्छु बिना प्रमाण अपराधी हो भनेर भ्रष्टाचारी हो भनेर म कसैलाई पनि भन्न सक्दिनँ नि त्यसले गर्दाखेरि त्यो त अपराधी हो कि होइन आतङ्कवादी हो कि होइन भ्रष्टाचारी हो कि होइन भनेर छुट्याउने त हरेक निकाय छ नि त्यो निकायले नगर्ने हो हामीले त प्रमाण सङ्कलन गरेर न निकायलाई हामीले सहयोग गर्ने मात्रै त हो नि त्यसले गर्दाखेरि मैले भने तपाईँहरूको कामको बाटो र मेरो बाटो अलग छ तपाईँहरूको बाटोमा चाहिँ म काम गर्न सक्दिनँ म कसैलाई पनि त्यसरी औँला देखाएर त अपराधी होस् भनेर म भन्न सक्दिनँ त्यसले गर्दाखेरि तपाईँहरू आफ्नो तरिकाले काम गर्नुहोस् म आफ्नो तरिकाले काम गर्छु भनेर म चाहिँ फेरि निरन्तर म यसरी अभियानमै छु र अहिलेसम्म मैले सूचनालाई नै एउटा सूचनाको प्रयोगकर्ता एकदम के कस्तो लाग्छ भने हामीलाई अहिले जुनसुकै चाहे राजनीतिक दलमा होस् चाहे हामी बाहिर हौँ चाहे भित्र हौँ कहीँ पनि छौँ भने हरेक कुराको हामीलाई सूचना चाहिन्छ
सूचना नभइकन हामीले केही पनि गर्न सक्दैनौँ, केही पनि गर्न सकिँदैन। प्रमाण बिना केही पनि हुनै सक्दैन। त्यसले गर्दाखेरि सबैभन्दा ठुलो प्रमाण जुटाउनुको भनेको सूचनाको हक हो। यो चाहिँ अब यहाँ के भन्छ भने एनजिओ एनजिओका किताबहरू मात्रै छन् भनेर पनि हुँदैन, होइन। अब राष्ट्रिय सूचना आयोगै छ, तर एउटा कुरा के देखिएको छ भने आयोगले चाहिँ आयोगको गल्ती छ, आयोगमा केही कुराहरू कमी कमजोरीहरू मैले देखेँ। के देखेँ भने हामीले जस्तो सूचनाहरू पाएनौँ भने जहाँ हामीले सूचनाहरू प्रयोग गर्छौँ त्यहाँ 7 दिनभित्रमा सूचना दिनुपर्ने भन्ने हुन्छ। 7 दिनभित्रमा उसले सूचना अधिकारीले सूचना दिन सकेन भने 15 दिनमा के अरे कार्यालय प्रमुखलाई हामीले उजुरी दिन्छौँ, कार्यालय प्रमुखले 15 दिनमा सूचना दिनुपर्ने हुन्छ। अनि 15 दिनमा उसले सूचना दिएन भने त्यसपछि हामी राष्ट्रिय सूचना आयोगमा उजुरी गर्ने हो। हिजोसम्म एक महिना अगाडि राष्ट्रिय सूचना आयोगमा प्रमुख आयुक्त कार्यवाहक आयुक्तहरू हुनुहुन्थ्यो र हामीले पुनरावेदन गर्न मिल्थ्यो, तर अहिले उहाँहरूको समय अवधि गइसकेको छ। अहिले त्यहाँको सम्पूर्ण जिम्मेवारी सचिवले हेर्नुहुन्छ, हामीले उजुरी मात्रै दिन सक्छौँ। र सूचना आयोगमा मैले के देखेँ भने जब यो कानुनको किताबमा 60 दिनभित्रमा सूचना प्रयोगकर्तालाई सूचना नपाएको खण्डमा 60 दिनभित्रमा सूचना उपलब्ध गराइसक्नुपर्नेछ। यदि 60 दिनभित्रमा सूचना उपलब्ध गराउन सकेन भने उसलाई चाहिँ क्षतिपूर्ति र जरिवाना अथवा विभागीय कारवाही गरिनेछ भनेर लेखेको छ। क्षतिपूर्ति पनि छ, जरिमाना पनि छ र विभागीय कारवाही पनि छ, तर त्यो तिनटै कुरा नगरेको अवस्था छ। पुनरावेदन हुँदाखेरि पनि जुन आयुक्तहरू हुनुहुन्थ्यो त्यति बेला पनि गर्नु भएन। जस्तो कि एउटा उदाहरण, मतरी जिल्लाको जुन बनौल दनौलीको मैले पहिले सूचना प्रयोग गरेको भने त्यो सूचना चाहिँ उहाँहरूले के अरे अहिलेसम्म पनि 1.5-2 वर्षको अवधिमा पनि अहिलेसम्म उहाँहरूले सूचना उपलब्ध गराउन सक्नु भएन, उपलब्ध त्यो सूचना नदिनेलाई कारवाही पनि गर्न सक्नु भएन। क्षतिपूर्ति हुन्थ्यो, जरिमाना हुन्थ्यो, विभागीय कारवाही हुन्थ्यो, यहाँसम्म कि उहाँहरू त्यही सम्बन्धित ठाउँमा गएर फिल्डमा गएर सम्बन्धित निकायलाई सूचना दिए भनेर घचघचाउन सक्नुहुन्थ्यो अथवा त्यो सम्बन्धित निकायलाई टेबलमा बोलाउन सक्नुहुन्थ्यो, तर उहाँहरूले त्यो गर्नु भएन। त्यो एकदमै गलत हो, उहाँहरू कानुनभन्दा बाहिर गएर गर्नुभएको छ जस्तो मलाई लाग्छ है, पहिलो कुरा। अनि दोस्रो कुरा, मैले जिल्ला विकास समिति महोत्तरीको सूचना मागेँ, त्यो सूचना पनि 11 महिना जति हुन थालिसक्यो, त्यो सूचना मैले अहिलेसम्म पाएको छैन। त्यहाँका कर्मचारी के भन्छ भने तपाईँले यो सूचना पाउनु भने मैले नाकै खुर्केर फाल्छु भन्छ, त्यस्तो अवस्था छ, त्यहाँ सूचनै छैन। र पनि मैले यहाँ अन्तिम लेखा परीक्षण प्रतिवेदन मैले मागेको थिएँ, त्यसमा 5 अरबको हाराहारीमा पेस्की छ। तर एउटा कुरा अचम्म लाग्दो कुरा के छ भने नेपालमा नेपालको कानुनले पेस्कीलाई भ्रष्टाचार मानेको छैन, त्यसले गर्दा नेताका नाममा करोडौँ रुपियाँ पेस्की छ। जिल्ला विकास समितिमा नेताहरूले पैसा लिएर अनि अरूलाई चन्दा दिएका छन्, पेस्की नै पेस्की, सबै रुपियाँ पेस्की, अरबौँ रुपियाँ पेस्की। यो के भन्छ त्यसले गर्दाखेरि अब हामीले चाहिँ त्यहाँ राष्ट्रिय सूचना आयोग भर नपर्ने होइन, तर हामीले सूचना चाहिँ कलेक्सन गर्ने अवस्था छ। सूचना पायौँ भने धेरै कामहरू गर्न सकिन्छ। सूचनाको लागि चाहिँ एकदम खुलेर म सहकार्य गर्न तयार छु। अब यहाँको कुरा मैले गर्न खोजेको कुरा चाहिँ बिबिसी नेपालीले के भने अस्ति उहाँसँगै भेटिसकेपछि भेटिया पनि धेरै भएको छैन सारदाजीसँग, अनि कुरा गर्नुभयो, रमाइलो लाग्यो भन्नाले उपयोगी लाग्यो रमाइलो भन्दा पनि। अनि त्यस पछाडि हामी त विभिन्न क्षेत्रमा छौँ भनेपछि उहाँ पनि एक्लै कुदिराख्नु भएको छ सबैतिर, खास यो कुदाइ उहाँकोमा त नहुनुपर्ने, सबै 3 करोड नेपालीकै कुदाइ हुनुपर्ने किसिमको यसको कुरा चल्यो। अनि यसरी नै हामी सडक सन्देश गर्दै गइरहेको थियौँ, अनि एकजना बुजुर्ग मान्छेले आएर तिमीले गएर हामीले सडक सन्देश गरेर काम राम्रो छ, यो देशमा अब एउटा यस्तो आँधी आउँछ जसलाई कुनै पनि राजनीतिक शक्तिले रोक्न सक्दैन, अनि आँधी पनि आउँछ अनि फेरि भुइँचालो पनि आउँछ, ज्वालामुखी पनि आउँछ भन्नु, यो स्ट्रेस धेरै भन्नु, अनि यसरी इन्टरलेट जोड्न खोजिन्छ दुईवटा कुराहरूलाई, केले ल्याउँछ त ज्वालामुखी, केले ल्याउँछ त भुइँचालो, सायद तपाईँले भने जस्तै सूचनाले ल्याउने होला। अहिलेसम्मको मेरो बुझाइमा चाहिँ क्रमशः त्यो सूचनाले पेस्कीहरू तानिदिए आउँछ, अनि त्यही पेस्कीका आधारमा कसलाई चुनाव जिताउने वा नजिताउने, को कति कालो छ भनेर छानिने दिन आउला, होइन, अझै बढी हामी सुसूचित हुन, सचेत मात्रै भएन, सचेतता सँगसँगै क्रियाशील पनि हुन्छ। त्यस कारण यहाँसम्म भएको अनुभव वा फ्रिडमसँग सम्बन्धित
फ्रिडम अफ इन्फर्मेसनसँग सम्बन्धित कुराहरू भयो. हामीले नबुझिरहेको त धेरै कुरा छ. सँगसँगै यहाँ एकजना साथीले अस्ति पनि भने तिमीहरू पोलिटिकल पार्टी त हो तर तिमीहरूले गर्ने कुराहरू राजनीतिकै छैन भन्नुभयो. हामीले राजनीतिक कुरा भनेर त अब बाचा गर्न सक्नु पऱ्यो, ठुलो सपना देखाउन सक्नु पऱ्यो. हामी त त्यो सपना खेलाउने खालको मान्छे परेन. हामी चाहिँ कस्तो काममा हामी काम गर्न सक्छौँ भनेर सोच्दै हिँडिरहेको बेलामा हजुरलाई ठ्याक्कै भेट्यो. अनि त्यस पछाडि अरू साथीहरूसँग सल्लाह गर्दाखेरि पनि त्यो अत्यन्त उपयुक्त हुनसक्छ. तर यस्तो हुनु पऱ्यो कि हामीसँग काम गर्दाखेरि हजुरलाई पनि कुनै अप्ठ्यारो नपरोस् होइन, किनकि यहाँले गरिराख्नु भएको राम्रो काममा एउटा नाम जोडिएर नराम्रो भइदिन्छ भने त हामी जोगिनु पऱ्यो. त्यस कारण यसरी सहकारी गर्न सकियोस् ताकि हजुरलाई पुर्याउन सक्ने सहयोग वा यो यो इस्युलाई ल्याउन सक्ने सहयोगमा हाम्रो पहल होस्. तर हाम्रो नाम त्यहाँ चाहियो. अनि अर्को एउटा मैले सल्लाह गर्दैमा देखेको कुरा के हो भने सूचना त धेरै प्राप्त भयो तर त्यो सूचनालाई अब जहाँसम्म पुर्याउन सक्ने हो त्यहाँनिर पाटो बाँकी छ. जस्तो कि सूचना पाइसकेपछि त त्यो त भने जस्तो हजुरले भने जस्तै त्यो भ्रष्टाचारीहरूलाई त केही हुन पर्ने हो, वा उनीहरू जेल जानुपर्ने हो, वा उनीहरू अर्कोबाट नजितिनुपर्ने हो, वा उनीहरू गाविसको कमिटीमा छन् भने ती त्यहाँबाट बर्खास्त हुनुपर्ने हो. अब त्यो बर्खास्तकीको प्रक्रिया चाहिँ अगाडि बढिरहेको छैन. सूचना भयो, सूचना भएर परिणाम के निकाल्ने हो? अझै हामीसँग सूचना भयो समूहमा छौँ कि अब सूचनाबाट परिणाम दिनुभयो त्यहाँ ठुलो बल चाहियो, बुद्धि पनि चाहियो, बल पनि चाहियो. अब त्यो बुद्धि र बल कहाँबाट लिएर आउन सकिन्छ र यही काम निरन्तर कसरी चलिरहन सक्छ? अहिले एउटा सानो झिल्को छ भने त्यो फैलिनु भयो नि. त्यो कुरामा चाहिँ अब हामीले के गर्न सक्छौँ कि हामी पनि त सानो त सानै छ, ठुलो छैन, तर बिस्तारै यसलाई ठुलो बनाउँदै जानु चाहिँ उचित होला कि भनेर म अब सबैको तर्फबाट अनुरोध गर्न चाहन्छु. हजुरसँग भएको जुन ज्ञान छ इन्डिभिजुअली नै साथीहरूलाई सिकाइदिनु, उनीहरूलाई उनीहरूले तपाईँलाई पनि सहयोग गर्न सकौँ अनि त्यो कुरालाई हामीले राष्ट्रिय स्तरसम्म पुर्याउन सकियोस् ल है, खबरदारी गर्न सकियोस् त्यसरी चाहिँ सहकार्य गर्दाखेरि उचित हुन्छ कि भनेर मैले बुझेँ. मेरो बुझाइमा तपाईँहरूले धेरै कुरा तारा तारा कुराहरू सारा कुराहरू धेरै कुरा बुझ्ने भयो नेपालको.